हेलो भनेर सुरु गर्न चाहन्छु म आज चाहिँ आई थिङ्क वी अल आर हियर टु डिस्कस अ भेरी सिरियस टपिक खासमा एकदम सिरियस हो र अहिले देशमा एकदम लहर पनि छाएको छ जस्तो लाग्छ यो टपिकको कि यो एज अफ कन्सेन्टको कुराहरू हैन कन्सेन्ट भने के हो एज अफ कन्सेन्टको कुराहरू र त्यसमा भएका केही वाद विवाद जुन चाहिँ सोसियल मिडियादेखि लिएर कानुनकै बिचको बिचमा पनि हुन्छ नि कानुन फलो गर्ने मान्छेको बिचमा पनि जुन जुन चाहिँ यो वाद विवाद भइरहेको छ कानुन नबुझेको हो कि हैन कानुन परिवर्तन गर्नुपर्ने हो कि यस्तो कुराहरू चाहिँ आइरहेको छ हैन सो त्यसको बारेमा चाहिँ आई थिङ्क वी गोना डिस्कस एक्ज्याक्टली केसको नाम लिनु भन्दा पनि Let's try to take the name of the person. There more first question. Us. Should we or are we allowed to talk about this? We are allowed until law decides. That's the biggest thing people are. म चाहिँ अलिकति I'm going to look from a layman's perspective. जसरी मासको आइरहेछ म त त्यो किसिमले हेर्नेवाला छु. Maybe some of my words are going to be pretend talk also हैन. तर मैले बुझ्न खोजे चाहिँ लले आफै हेर्छ. हामी त चुप बसेर we have to wait for the decision भन्नु पर्ने हो कि how should this go? So यसको दुईटा अलिकति फाइन लाइन चाहिँ छ इन द सेन्स द्याट अदालतको डिसिजनलाई चाहिँ हैन फरक पार्ने तरिकाले डिफरेन्स पार्ने तरिकाले चाहिँ हामीले चाहिँ हुन्छ नि यसलाई सपोर्ट गर्छु उसलाई सपोर्ट गर्छु भन्दा पनि कानुनले यसरी कुरा गर्छ है दिस इज वाट ल इज दिस इज द फ्याक्ट्स भन्ने कुराले चाहिँ त्यसरी चाहिँ हामी डिस्कस गर्न सक्छौँ तर कानुनै परिवर्तन हुन्छ नि अदालतमा गएर चाहिँ हे अदालतले यस्तो डिसिजन गर्नुपर्छ यो त हुँदै होइन भन्ने खालको कुराहरू चाहिँ हामीले त्यो चाहिँ नगरेको राम्रो त्यो चाहिँ अदालतको अवहेलनाभित्र पर्छ त्यो चाहिँ हामीले आई थिङ्क वी शुड अभोइड द्याट पार्ट तर कुरा गर्न पाइयो ओपिनियन दिन पाउँछ जुन कुराको लागि आफ्नो ओपिनियन यो हो भनेर भन्न पाइयो यस ओके सो मलाई चाहिँ यहाँ सुरु गरिहालौँ सो सबैलाई थाहा नै छ हैन केस के कस्तो कस्तो चलिरहेको छ र मलाई चाहिँ कहाँबाट सुरु गर्न मन लाग्थ्यो भन्दाखेरि यो केस अहिले सर्फेसमा त आयो हैन यो केस आयो यो इस्यु केस भन्दा नि यो इस्यु सर्फेसमा एकदम आयो तर दिस इज नट अ न्यू केस इन नेपाल क्या हामीले त्यो चाहिँ बुझिरहेको थिएनौँ क्या किन भन्दा अहिले चाहिँ के भयो एउटा बिग नेम भएको मान्छेलाई चाहिँ अक्युजेसन परेको कारणले गर्दाखेरि यो सर्फेसमा आयो तर ओभरअल वेन वी टक अबाउट एज अफ कन्सेन्ट अहिले जुन चाहिँ 18 छ हैन 18 को कुरा 18 भन्दा मुनिसँग कसैले चाहिँ सेक्सुअल रिलेसनसिप राख्यो भने चाहिँ त्यसलाई चाहिँ रेप भनिने कुरामा केस चाहिँ योभन्दा अगाडि हजारौँ छन् कि नेपालमा अनि सो मैले चाहिँ एउटा कुरा क्ल्यारिफाई के गर्न चाहेको भन्दा कतिजना मान्छेलाई चाहिँ के थियो भन्दाखेरि यो चाहिँ बिग नेम भएको कारणले गर्दाखेरि मात्रै यो केस सर्फेसमा आएको उसलाई फसाउन मात्रै गरिएको भन्दा पनि दिस इज अ भेरी नर्मै हो कानुनले चाहिँ यो केस धेरै नै पहिला हेरिसकेको छ र डिसिजनहरू पनि धेरै नै आइसकेको छ यसको अन्तर्गत भनेर चाहिँ एउटा चाहिँ त्यहाँबाट चाहिँ मलाई क्ल्यारिफाई गर्न चाहन्छु अलिकति पपुलर मान्छे भएर हामी पनि यसमा अलिकति दिमाग लाउन र हाम्रो टाइम इन्भेस्ट गर्नलाई हामी अलिकति बढी टाइम दिइरहेछौँ यसलाई होइन एक्ज्याक्टली त्यो कुरा भइरहेछ अल्सो यो कन्सेन्टको कुरा जुन अहिले बिग नेम भएर आयो भन्ने कुरा पनि मैले ठ्याक्क एउटा भिडियो हेरेको थिएँ जसमा चाहिँ एकजना युट्युबरले उहाँले पनि के कुरा गर्नुभएको थियो भन्दाखेरि यो अडियो चाहिँ कसले लिक गरिरहेछ यो अडियो लिक गर्ने मान्छेलाई चाहिँ समात्नु पऱ्यो यत्रो अडियो लिक नगरे भए त बवालै हुँदैन थियो भन्ने खालको कुरा आइरहेछ सो त्यो ल्याक अफ अवेरनेस इन दिस पर्टिकुलर सिचुएसन जुन चाहिँ एउटा लिक भएर आएको होइन तर त्यो होल सिचुएसन नै रङ छ भन्ने कुराको पनि अवेरनेस रहेनछ इभन अमङ द एजुकेटेड मास लाइक यो कुराहरू किन आइरहेछ त अहिले हुन्छ नि यसरी किन आइरहेछ उहाँहरूको यो ड्रामा किन क्रिएट भइरहेछ अनि अल्सो भेरी स्पेकुलेसन्सहरू चाहिँ कस्तो भन्दाखेरि मुभीको प्रमोसनको लागि होला यो होला त्यो होला सो कति कुराहरूले चाहिँ ओभर स्याडो गरिरहेछ जुन इस्यु चाहिँ हाम्रो सोसाइटीले कम्प्लिटली बुझ्न सकेको चाहिँ छैन रहेछ भन्ने खालको कुरा पनि त्यो इस्यु सेन्ट्रिक भन्दा पनि हामी चाहिँ ड्रामा सेन्ट्रिक भयो क्या यो इस्यु ओभरअल के इस्यु त के हो भन्दाखेरि एज अफ कन्सेन्ट होइन अनि त्यसको मुनि वा माथि होइन वा अनि त्यहाँ कतिजना मान्छेले यसमा चाइल्ड ग्रुमिङ पनि जसले चाहिँ कुरा गर्नुभयो चाइल्ड ग्रुमिङको कुरा पनि भित्र राख्नु भएको छ तर जुन डिस्कसन भइरहेको छ सोसियल मिडियादेखि सबै ठाउँमा होइन यो चाहिँ केमा अड्केको छ ड्रामामा अड्केको छ कि यो त रेस 3 भन्दा पनि बढी ट्विस्ट आयो भनेर मान्छेले त्यसरी कुरा गरिरहेको छन् एक दिन एउटाको लिक हुन्छ अडियो भोलिपल्ट अर्कोले अडियो लिक गर्छ पर्सिपल्ट अर्कोले यो मेरो भोइसै होइन भनिदिन्छ हुन्छ नि त्यसमै अड्किरहेछ कि यो ओभरअल कन्भर्सेसन चाहिँ रादर देन द फोकस कोर इस्यु के हो भन्नेमा चाहिँ त्यो चाहिँ अलिकति स्याड लाग्यो कि किन भन्दाखेरि यहाँ त मान्छेले बुझ्नुपर्ने चाहिँ कोर इस्यु हो रादर देन द ड्रामा सराउन्डिङ इट जस्तो लाग्छ मलाई चाहिँ Also, we can move straight to the topic of consent नै त्यहीबाट नै I think we can start. यो एज भइदिया भए 18+ or 19-20 भइदिया भए
त्यो धोका दिने टाइपको लागि चाहिँ बाल छैन तपाईको के छ भन्दाखेरि यसमा ब्रेकअप भयो भने कुनै लले के पनि गर्छ एक्ज्याक्टली ब्रेकअप भएर चाहिँ खासै फरक पर्दैन एन्ड इफ ही गट हर प्रेग्नेन्ट अब हेर्नुहोस् है यो आई विल बी अनेस्ट प्र्याक्टिसको कुरा र लको कुरामा के हुन्छ इफ ही गट हर प्रेग्नेन्ट एन्ड इफ सी बियर्स द चाइल्ड कानुनले के भन्छ इफ बोथ अफ देम आर अनम्यारिड द गर्ल क्यान गो फाइल फर म्यारेज एन्ड सी विल गेट द सर्टिफिकेट एज वेल अरू देशमा कहीँ पनि देख्नु हुँदैन यो कानुन नेपालमा चाहिँ म्यारेज थ्रु इन्सिडेन्ट्स भन्छ क्या यो चाहिँ अनि सो इफ टु मेजर पिपल आर इन अ सेक्सुअल रिलेसनसिप एन्ड इफ देयर इज अ चाइल्ड कोही बच्चा जन्मियो भने त्यो अटोमेटिकली त्यो विवाह भनेर मानिने छ भनेर हाम्रो कानुनले लेखिदिएको छ सो यो चाहिँ कतिजना थाहा नहुनसक्छ यो चाहिँ कतिजनालाई यो चाहिँ किन गर्यो भन्दाखेरि कति ठाउँमा चाहिँ के गर्यो भन्दाखेरि मान्छेहरूले चाहिँ प्रेग्नेन्ट पार्ने अनि छोडेर जाने अनि फिर्तै नहुने अनि उनी न बच्चाको अधिकार छ न आमाको अधिकार छ के गर्ने भनेर लथालिङ्ग पर्यो भनेर चाहिँ फेयर इनफ किनकि यतिको ल भयो भने एटलिस्ट स्ट्रिक्ट बनाउनु त बनाइयो हुन त त्यो म्यारेज राम्रो जानेवाला छैन होइन त्यो चाहिँ एक किसिमको डर भयो जस्तो लाग्छ आई थिङ्क यसको लागि चाहिँ यो चाहिँ किन लिएर आइयो जस्तो लाग्छ भन्दाखेरि रादर देन पुरो बनाउनु फर्स्ट अफ अल त सेफ सेक्स प्र्याक्टिस हुन्छ यसले गर्दाखेरि दोस्रो कुरा अरू के हुन्छ भन्दाखेरि त्यो बच्चा र महिलाको जुन चाहिँ त्यो अधिकार त्यो चाहिँ सुनिश्चित हुन्छ कि जुन चाहिँ पहिला हुन सक्थेन किन लिभ इन रिलेसनसिप त नेपालको कानुनले चाहिँ मानेको छैन सो त्यो कारणले गर्दाखेरि आई थिङ्क इट वाज इम्पोर्टेन्ट एज वेल त्यो हिसाबमा लिभ इन रिलेसन मानेको छैन नेपालको कानुनले रेकगनाइज गरेको छैन लाइक आएर समात्दिनै सक्छ होइन समात्न त पाएन एज इन रेकगनाइज पो गरेको छैन भने त्यहाँ चाहिँ अब फर एक्जाम्पल लिभ इन इफ सम वान इज इन लिभ इन रिलेसनसिप फर लाइक 20 years दे आर नट म्यारिड दे डोन्ट हेभ एनी चाइल्ड केही पनि छैन बस्न पाइयो आफ्नो बस्न पाइयो तर त्यसपछि छुट्यो भने म्यारेजको केसमा त के हुन्छ सम्पत्तिको बाँडफाँडदेखि लिएर धेरै कुरा आउँछ भने यो केसमा चाहिँ लिभ इन रिलेसनसिपको केसमा चाहिँ सम्पत्तिको पनि कुरा आउँदैन फर एक्जाम्पल इफ द हस्बेन्ड अर द वाइफ हेभ गिभन अप अल देयर लाइफ अल देयर हुन्छ नि काम साम सबै कुरा छोडेछ भने त्यो केसमा के हुन्छ भन्दाखेरि दे वोन्ट बी एबल टु यु नो क्लेम देयर राइट जे अधिकार पाउनु भने त्यो अधिकार पाउन सक्छ सो त्यो हिसाबमा चाहिँ रेकगनाइज गरेको छैन भनेको बिकज राइट टु प्रपर्टी पनि इज अ बिग इस्यु वेन कम्स टु वुमेन इन नेपाल अल्सो कन्सेन्टकै कुरा गर्नु पर्दाखेरि जुन हाम्रो हजुरले भन्नुभयो रिसेन्टली 74 मा बल्ल 16बाट 18 बनाइयो सो पहिलासम्म 16 थियो लाइक इट हेजन्ट बिन भेरी लङ इट्स बिन फ्यु इयर्स होइन एकदमै कम टाइम 4 years टु बी एक्ज्याक्ट 16 बाट 18 हो अब हो भनेर पहिला 16 थियो तपाईँको मुलुकी ऐन 2020 को अन्तर्गत चाहिँ 16 भनेर राखेको थियो के भन्छ र नाबालक भन्छ नाबालक नाबालिका ओके सो त्यो हुने बित्तिकै हाम्रो सोसाइटीमा त्यो कुरालाई एक्सेप्ट गर्न पनि आई थिङ्क सर्टेन टाइम लागेको पनि हो यो सिचुएसनले त्यो पनि देखाउँछ द्याट लाइक सर्टेन टाइम लागेको छ तर वाइ इज द एज अफ कन्सेन्ट 18 के हिसाबमा हामीले डिटर्माइन गरिरहेछौँ यो एज अफ कन्सेन्ट चाहिँ 18 हुन्छ भन्ने कुरा अब के हिसाबमा भन्दा पनि यो चाहिँ हाम्रो जब चाहिँ कानुन नयाँ निकाल्ने भनेर भन्यो त्यो बेला चाहिँ के भयो त तपाईँले इफ यु रिमेम्बर इन्डियामा 2013 तिर चाहिँ निर्भयाको केस रेप केस भएको थियो त्यो बेला इन्डियामा पनि के एज अफ कन्सेन्ट 16 बाट 18 मा माथि बढाइएको थियो नेपालको यो कानुन पनि त्यही बेला त्योभन्दा अगाडिदेखि नै डिस्कसनमा थियो कि इन द सेन्स द्याट तपाईँको 2067 65 तिर हेर्नुभयो भने नि नयाँ फौजदारी भनेको नयाँ कानुन क्राइम सम्बन्धी चाहिँ नयाँ कानुन नेपाललाई रिक्वायर्ड छ अलि मोडर्न खालको रिक्वायर्ड छ भनेर भन्यो र त्यहाँ जति मैले बुझेको छु त्यहाँ चाहिँ जसले 18 बनाउनु भयो उहाँले चाहिँ नेपालको परिस्थिति हेरेर के देख्नुभयो भन्दाखेरि यो चाइल्ड म्यारेजलाई फर्स्ट अफ अल हामीले अलिकति यसले गर्दाखेरि रोक्न मद्दत गर्छ दोस्रो कुरा के भन्दाखेरि नेपालमा चाहिँ कतिजना महिलाहरू चाहिँ 18 सम्म पनि परेको हुन्छ नि सेक्सुअल्ली सोच्न सक्ने लेभलसम्मको पुगिसकेको नहुने कारणले गर्दाखेरि चाहिँ 18 बनायो भने चाहिँ उनीहरूको मिसयुज फाइदा उठाउने खालको कार्य हुँदैन भन्ने हिसाबले चाहिँ 16 to 18 बनाइएको अब यसमा कतिको डिबेट छ 16 नै ठिक थियो किन नागरिकता पनि पाइन्छ लाइसेन्स पनि पाइन्छ भनेर मान्छेले डिबेट गर्न त सकिन्छ विच इज टोटली भ्यालिड होइन तर अहिले चाहिँ हामीले के भन्छ कानुन हो चेन्ज भयो भन्दा म कानुन फलो गर्दिनँ भनेर कतिजनाले भन्नुभएको छ त्यो चाहिँ भन्न पाइएन कि तपाईँको नाइजेरियामा त 8 छ फर एक्जाम्पल होइन अरू देशमा 8 छ भनेमा यस 8 चाइल्ड म्यारेज धेरै हुने भएर होइन त्यहाँ चाइल्ड म्यारेज उनीहरूले 8 एज अफ कन्सेन्ट 8 भनेको छ कतिवटा देशमा 10 छ कतिवटा देशमा 11 छ होइन त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको अफ्रिकन कन्ट्री कतिमा हेर्नु भयो त्यस्तै छ कि एकदम लो एज अफ कन्सेन्ट छ कि अब कतिजनाले जापानको कुरा गर्नुहुन्छ 13 त्यो अर्कै ठाउँमा छ होइन जापानमा 13 छ भन्नुहुन्छ त्यो यताउता छ त्यो पछि डिस्कस गरौँला तर 18 बनाएको कारण चाहिँ हाम्रो देशमा चाहिँ एटलिस्ट हुन्छ नि कतिजना महिला स्पेसली गाउँमा भएको महिलाहरू उहरू चाहिँ उहाँहरूलाई चाहिँ कतिजनाले मिसयुज गरेको स्थिति देखियो कि
हैन अब ग्रुमिङ गर्ने तरिकाले चाहिँ मिसयुज गरेको कारणले गर्दाखेरि जापानमा नि तर 13 भए पनि देयर इज लाइक अदर कन्डिसन्स लट अफ कन्डिसन्स या एक्ज्याक्टली त्यो त्यसैले मान्छेहरूले चाहिँ कतिजनाले के भन्छन् भन्दाखेरि यो 13-16 भन्छन् नि देखाउँछन् नि त्यो कन्डिसन चाहिँ त्यो उनीहरूले के हेर्छ नि एज अफ कन्सेन्ट चाहिँ 16 हो भने चाहिँ 16 भनेर त्यो ब्ल्याक एन्ड व्हाइट लाइन छैन के त्यहाँ 16 हो भने कसलाई 16 हो कुन बेला 16 हो 16 मुनि चाहिँ स्ट्याचुटरी रेप हो तर 16 भन्दा माथि चाहिँ तपाईँको फर इक्जाम्पल मेजरले गरेको छ 35 वर्षको मान्छेले चाहिँ कसैले सेक्सुअल रिलेसनसिप राखेको छ भने त्यो केसमा चाहिँ अरू धेरै फ्याक्टर्सहरू हेरेर चाहिँ खासमा लिइन्छ आई टक अबाउट इट इन अ वाइल होइन तर उहाँको ओभरअल एन्ड कुरा गर्दाखेरि चाहिँ त्यही नेपालमा चाहिँ के अरे कसैले पनि फाइदा नउठाओस् किन भन्दाखेरि नेपालमा एकदम ऱ्याम्पेन्ट थियो कि तपाईँको त्यस्तै बिए गर्छु भनेर चाहिँ तपाईँको ह्युमन ट्राफिकिङ र ट्रान्सपोर्टेसन गरिदिने एकदम ऱ्याम्पेन्टै चाहिँ तपाईँले सुन्नु भएको छ होला अनि त्यही हिसाबमा चाहिँ तपाईँको चाइल्ड म्यारेज पनि एकदम ऱ्याम्पेन्ट भयो यी सबै कुरा रोक्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामी एज अफ कन्सेन्ट बढाइदियो भने चाहिँ यस त्यो भयो भने चाहिँ सर्टेन प्रोटेक्सन आउन सक्छ है भन्ने हिसाबले चाहिँ सो 18 सम्म पर्सन इज इन्केपेबल अफ डिसाइडिङ फर देमसेल्फ्स लाइक जुन चाहिँ उहाँहरू सेक्सुअल एक्टिभिटीमा इन्भल्भ हुनुहुन्छ कि अरू खालको डिसिजन्स मेक गर्नको लागि चाहिँ उहाँहरू बायोलोजिकली नै केपेबल हुनु हुँदैन एक्ज्याक्टली त्यो चाहिँ भनियो एक्ज्याक्टली अब यसको लागि चाहिँ एउटा मैले पढेको पनि थिएँ अब ट्विटरमा यसो जाँदाखेरि एउटा डक्टरै हुनुहुन्थ्यो उहाँले चाहिँ लेख्नुभएको थियो किन चाहिँ गरियो भन्दाखेरि अप्यारेन्टली वेन युर इन टिनेज हामी आफैले याद गऱ्यौँ भने चाहिँ एकदम रिसाउँछौँ नि इमोसन यताउताबाट एक्ट गर्छौँ नि त सो के हुँदो रहेछ भन्दाखेरि वेन यु अराउन्ड 20-21-22 भइसकेपछि चाहिँ हाम्रो चाहिँ प्रिफ्रन्टल कर्टेक्स छ नि दिमागको त्यो भागले चाहिँ के गर्दो रहेछ सोच्न थाल्दो रहेछ त्यो बेला चाहिँ रिजनिङको युज होइन के ठिक के बेठिक छुट्याउने खालको कुराहरू चाहिँ त्यसरी चाहिँ सोच्दो रहेछौँ भने अन दि अदर ह्यान्ड वेन यु वर इन लाइक 15-16-17 हुँदाखेरि चाहिँ वी आर मोर इमोसन ड्रिभन ब्रेनको चाहिँ इमोसनको पार्टबाट चाहिँ सोचेर चाहिँ काम गर्ने रहेछौँ सो इट इज भेरी भेरी इजी फर पिपल हु युज द प्रिफ्रन्टल कोर्टेक्स टु म्यानिपुलेट दिज यङ पिपल राइट सो त्यो कारणले गर्दाखेरि पनि बायोलोजिकल्ली पनि यसलाई सपोर्ट गर्छ भनेर चाहिँ उहाँले लेख्नुभएको थियो अनि विच आई क्रस चेक टर्न आउट टु बी ट्रु अल्सो लाइक 18मा त 17-18मा त यु फल इन लभ लाइक अरू टाइममा त्यसरी लभ पर्दैन नि युर ब्लाइन्ड यो गन के म मर्दै हातहरू काटिदिन्छु टाइपको हुन्छ त्यतिखेरको माया बिकज द्याट्स भेरी मच अल्सो इन्फ्लुएन्स बाई द पप कल्चर लाइक वी हेभ हाम्रो मिडिया कन्जम्सन अफ मुभिज एन्ड एभ्रिथिङ मुभिजमा पनि अब भनौँ न कोही पनि चाइल्ड माइनरलाई त्यसरी सेक्सुअलाइज गरेर युज गर्न मिल्दैन भन्ने कुरा छ लिगली बट स्टिल अब हाम्रो जुन मुभी इन्डस्ट्रीमा अहिले जसरी भेरी यङ चिल्ड्रेन लाइक हु आर अन टिकटक दे आर पपुलर एन्ड देन म्युजिक भिडियोमा आउनुहुन्छ उहाँ पनि यो केसमा पनि उहाँ पनि म्युजिक भिडियोमा हुनुहुन्छ सो त्यसमा अब वेयर डु वी ड्र द लाइन बिट्विन वाट इज सेक्सुअलाइज्ड एन्ड वाट इज नट फर अ माइनर किनभने त्यो चाहिँ हाम्रो अर्को होइन यो चाहिँ अब रेपको त हाम्रो फरक मुलुकी फौजदारी संहिता भन्ने फरक अर्को ल छ होइन हाम्रो चाहिँ राइट रिलेटिङ टु चाइल्ड एक्ट भन्ने छ 2075 नयाँ आएको छ कि त्यसको अन्तर्गत चाहिँ राखेको छ सर्टेन एक्टिभिटी हुन्छ नि सेक्सुअलाइज गर्नु थियो तर त्यो भए पनि नेपालमा चाहिँ खासै युज नभएको जस्तो लाग्छ मलाई किन भन्दाखेरि इफ आई रिमेम्बर करेक्टली मलाई चाहिँ आफूलाई क्रिन्ज लागेको थियो अब अरूलाई कस्तो लाग्यो थाहा छैन एकदम हिट भयो त्यो फिल्म होइन त्यो 9 नबन्नु ल 3-2 हो कि के अनि एउटा 10-11 वर्षको देयर इन लभ हात होल्ड गर्दै अँगालो मार्दै मैले यार 10-11 वर्षको बच्चालाई त्यो देखाउने होइन नि यार देयर लाइक स्कुल गएर पढ भनेर देखाऊ यार त्यो बेला वा आर्ट गर्न सिकाऊ वा यो सिकाऊ स्किल सिकाऊ लभ गरेर हात होल्ड गरेर हिँड्ने चाहिँ मुभीमा देखाउने होइन त्यो चाहिँ सुपर पपुलर मुभीमा देखाउने हो त्यस्तो खालको एक्टिभिटीमा चाहिँ खासै हुन्छ नि जब चाहिँ मेन स्ट्रिम पावरफुल ग्रुपले चाहिँ जब यस्तो कुराहरू लिएर आउँछ त्यो बेला चाहिँ खासै त्यसलाई चाहिँ युज नगरिएको हो कि जस्तो लाग्छ तर हाम्रो के अरे राइट रिलेटिङ टु चाइल्ड जसले त्यसले चाहिँ के भनेको छ क्लियरली अन्डर 18 को बच्चा बच्चीहरू होइन बालबालिकाहरू नाबालिकाहरूलाई चाहिँ यस्तो एक्टिभिटीमा युज गर्न पाइँदैन 14 भन्दा मुनिलाई चाहिँ तपाईँको चाहिँ हार्ड लेभलमा युज गर्न पाइँदैन 14 भन्दा माथि छ भने चाहिँ अरू लेभलमा चाहिँ युज गर्न पाइन्छ तर सेक्सुअलाइज तरिकाले सेक्सुअल इन्युएन्डोजहरू युज गरेर यताउता युज गरेर चाहिँ खासै they can't work and this should not work भनेर चाहिँ त्यो कानुनमा चाहिँ लेखिएको छ के See, talking about the movie, for us I think it's creepy हेर्दाखेरि होइन तर our society is divided into like 2 distinct parts जहाँ चाहिँ अब recent न्युजमा चाइल्ड म्यारेज बढिरहेछ हजुर so there's a different society also के what we accept and what they accept is very different के the point of view so यहाँ पनि आउँदाखेरि कति धेरै कुराहरू छ कि जसलाई चाहिँ लाइक तिमीहरू लिभ इन रिलेसन बस्छ लाइक सो मेनी पपुलर फिगर्स हेभ टक्ड अबाउट इट अनि तिमीहरू चाहिँ लिभ इन रिलेसन बस्दाखेरि केही छैन अहिले आएर कुरा गर्ने मेबी त्यो एउटा बिग मिसअन्डरस्ट्यान्डिङ नै हो कि बिट्विन द
डिभिजन अफ द सोसाइटी त्यो पनि हो तर त्यो चाहिँ आई थिङ्क कतिलाई त्यो क्युट लागेर हार्मलेस पनि लाग्यो हुनसक्छ त्यो चाहिँ हामीलाई क्रिपी लागिरहेछ त्यो चाहिँ एजुकेट गर्नुपर्ने हो जस्तो लाग्छ कि किन भन्दाखेरि हार्मलेस लागे पनि त्यो हार्मफुल त छ नि त त्यो हार्म देखाएर सर्टेन ग्रुपले फर इक्जाम्पल म त यसलाई त सरकारले नै भन्ने गर्छु तर हाम्रो सरकार चाहिँ धेरै जस्तो ठाउँमा चाहिँ यस्तो कुरामा सानो कुरामा त एक्टिभ छैन यो त एकदम अझै डिप इस्यु भएको कारणले गर्दा त्यसमा त कसरी सिकाउँछ भन्ने कुरा हो तर आई थिङ्क people need to be educated that these sort of things can actually have long-term effects on children र उनीहरूको growing up psychology मा also like very much romanticized गरेको छ नि त the concept of love is very much romanticized तर सेफ्टी भन्ने कुरा चाहिँ overshadow हुने रहेछ कि when there is romanticization of love at त्यो young love एकदमै naive innocent love खालको कुराहरू छ तर त्यसमा फेरि when it comes to rights and legality of things त्यसमा चाहिँ there is a very thin line जुन चाहिँ हाम्रो सोसाइटीमा चाहिँ यताबाट उताबाट यता भइरहेको हुन्छ कि it's always like there is a very त्यो के भन्छ contradicting way मा paradoxical way मा चाहिँ play out भइरहेको हुने जस्तो लाग्छ कि कता जो मैले अग्री गर्दा म ठ्याक्क यही बेला त भन्दा दिमागमा याद आयो कि मैले ठ्याक्क टिकटकमा एउटा भिडियो देखेको थिएँ कि होइन सो के देखेको थिएँ भन्दाखेरि टिकटकमा कि देयर वाज दिस गर्ल हु पोस्टेड टिकटक के मलाई एजुकेसनकै कुरा गर्दाखेरि के मान्छेले कसरी बुझे सी पोस्टेड टिकटक विथ हर बोयफ्रेन्ड अनि उसको पोस्ट के थियो भन्दाखेरि वी हेभ बिन इन अ रिलेसनसिप फर पास्ट 7 years आई एम 18 नाउ होइन एन्ड हि इज 27 भनेर भन्यो भनेपछि they started being in a relationship when the girl was 11 the girl was 11 and the guy was 20 के अनि मैले कमेन्ट हेरेँ के कसैले त केही त भने होला नि भन्दाखेरि वाउ सो क्युट हार्ट साइनहरू के जहाँ कि यो त क्लियरली एउटा ग्रुमिङको साइन हो के 20 and 11 रिलेसनसिपमा बस्न जस्ट थिङ्क अबाउट इट यो चाहिँ हाम्रो सोसाइटीले एक तरिकाले अघि भने जस्तै सोसाइटीको धरातल डिफ्रेन्ट भएर हो कि the base we study and the way we look at it and the way other look at it different भएर हो कि भन्ने कुरामा हो तर यो बुझाउन जरुरी छ कि बालबालिकाहरूलाई नाबालिकाहरूलाई चाहिँ जसले चाहिँ सोच्न सक्ने स्थितिमा पुगिसकेको उनीहरूले चाहिँ कहिले मिसयुज गर्न आफ्नो फाइदाको लागि असल्ट गर्न कहिलेकाहीँ त तपाईँको के अरे तपाईँको त ह्युमन ट्राफिकिङ र ट्रान्सपोर्टेसन गर्न पनि यस्तो गरिरहेको हुन्छ यो चाहिँ प्रोटेक्सन गर्न एकदम जरुरी छ र यसको चाहिँ ज्ञान दिन एकदम जरुरी छ जस्तो चाहिँ लाग्छ मलाई त्यसैले या ब्रो अहिले कुरा के छ थाहा छ एमसीसी पनि नगरिदिने पल्सालाई पनि थुनिदिने छ क्या जनताको कुरा कहिले सुनिन्छ क्या लाइक हाउ वेग इज द्याट यहाँ कुरा त्यसरी आएको छ अफकोर्स टिकटक बनिरहेछ क्या त्यसरी सो कहाँबाट कहाँ कुरा जोडिरहेछ कि किनकि जनताले भने केही पनि भएन हाम्रो कुरा सुन्दैन सरकारले किनकि यु अलवेज पोइन्ट आउट टु दि गभर्मेन्ट तर एक्चुअल त इट्स आवर सोसाइटीको रिफ्लेक्सन नि वाट आउट यो धेरै ठुलो ट्रान्जेक्सन हो अल्सो टिकटकमा अर्को एउटा कुरा सानो जोडौँ सो यु सिन टिकटक्स अफ गर्ल्स 10-12 वर्षको जसले चाहिँ टिकटक बनाउँछ कस्तो लाग्छ लाइक विथ द मेकअप एन्ड एभ्रिथिङ अलिकति आई बी अनेस्ट होइन मैले एज सुन एज आई सी समवन अन्डर 13 म गएर टिकटकमा रिपोर्ट गरेर अन्डर एज हो भनेर म अकाउन्ट चाहिँ रिपोर्ट गरिदिन्छु म चाहिँ पर्सनली आफू चाहिँ अनि एउटा केटाले 13 वर्षको केटाले सलमान खान जस्तो हिँड्न चाहिँ पायो तर होइन मलाई त त्यो पनि पाउनु हुँदैन जस्तो लाग्छ 13 years भन्दा होइन हिँड्न मात्र पायो हिँड्न मात्र कपाल सब ठाडो गर्न पाइयो सो त्यो कस्तो कम्प्लिकेटेड छ मलाई अति क्रिन्जी लाग्छ यो बच्चा सम गर्ल जो चाहिँ लाइक 5-6 वर्षमै ओभर मिस्टेक लिपस्टिक्स लाएर कस्तो त्यो हुन्छ नि हेर्न सक्दैन क्या म डोन्ट शो मी दिस अगेन भनेर एउटा के आउँछ त्यो गरेर मलाई यस्तो देखाउँदै नदेखान प्लिज भनेर तर त्यो त काहीँ न काहीँ त सेक्सुअलाइज भइ नै रहेछ वी स्टडीड अबाउट दिस हाम्रो लास्ट प्रोजेक्टमा नै कसरी बाहिरको मान्छेहरूले फाइदा उठाएर चाहिँ आइल बाई यु देश भनेर न्युड्सहरू नै लिइदिने केटा होस् केटी होस् बच्चाको लिइदिने बाहिर दुबईसम्मै कहाँबाट विदेशीहरूले त्यस्तो गर्दो रहेछ सो हियर अ बोय गेट्स टु बी सलमान खान विथ द रिस्ट म्यान एन्ड एभ्रिथिङ तर गर्ल डज नट गेट टु बी कट्रिना कैफ बुझ्यो मैले बुझेँ सो त्यो पनि उसलाई स्लाइटली अनफेयर हो इट्स नट राइट अल्सो के एक्ज्याक्टली इट्स नट राइट त्यसैले मैले त के भन्छु अन्डर 13 हो भने टिकटकको पोलिसी हो बुवा आमाले नै बुझ्नुपर्छ कि अन्डर 13 बिकज इट्स कस्तो मिसयुज हुनसक्छ कि उनीहरूलाई कि कस्तो एन्ड यु सेड त्यो हुन्छ भनेर एन्ड आई नो कि त्यो भएको छ भन्दै बिकज आई हेभ 2-3 क्लाइन्ट्स राइट नाउ हु आर एक्चुअली अ भिक्टिम अफ दिस तर जुन लेभलमा इन्फर्मेसन कन्ज्युम भइरहेछ होइन लाइक एकदमै फास्ट भइरहेछ अनि भेरी यङ पिपल आर एक्सपोज त्यो अब हाम्रो सोसाइटीमा पनि इट्स हाम्रो एज अ सोसाइटी नै फेल भयो जस्तो लाग्छ किनभने
आमा बाउ बिजी छ, अहिले गाह्रो छ, कम्पिटिसन हाई छ, सबैजना काम गर्नुपर्छ, बच्चालाई के गर्ने, कम्प्युटर राखिदियो, अक्युपाई भइहाल्छ, कहीँ गएको छैन ऊ, लाइक घरमै त छ नि, सेफ छ भन्ने खालको जुन माइन्डसेट। किनभने यो हाम्रो ट्रान्जिसन फ्रम लाइक जुन यो टेक्नोलोजीको ट्रान्जिसन भयो, इन्टरनेटको पेनिट्रेसन भयो, त्यसले हेर्दाखेरि पनि जो जेनेरेसनले चाहिँ अहिले आएर बच्चाहरू अहिले पाइराख्नु भएको छ, बच्चाहरू अब कति एजको भयो, सर्टेन एज, अन्डर एज नै हुनुहुन्छ, त्यो एज ग्रुपमा पढ्ने बच्चाहरूको आमा बाउ जुन फेजबाट ट्रान्जिसन हुनुभयो, इभन दे डु नट कम्प्लिटली अन्डरस्ट्यान्ड के हुनसक्छ भनेर, बिकज इन्टरनेट इज नट लिमिटेड टु यर होम, लाइक इन्टरनेट गोज बियोन्ड यर हाउस। अनि जहाँ चाहिँ उनीहरूले जस्तो खालको इन्फर्मेसन कन्ज्युम गर्न सक्छन् त्यो रिस्की हुनसक्छ। इट कुड बी एन्टरटेनमेन्ट भनेर लिन सक्छौँ, किनभने टिकटक, सोसियल मिडिया, एभ्रिथिङ लाइक एन्टरटेनमेन्टको अम्ब्रेलाभित्र पर्छ नि त यो। अनि एन्टरटेनमेन्ट भन्ने बित्तिकै त्यो रिस्क फ्याक्टर भन्ने कुरालाई चाहिँ नदेखिने रहेछ, किनभने देखिन पनि गाह्रो छ नि त त्यो कुरा। अनि अल्सो अनदर प्रब्लम विथ आवर सोसाइटी इज हामीले केही कुरामा लाग्यौँ भने वी डु नट फुल्ली अन्डरस्ट्यान्ड ओर ट्राई टु अन्डरस्ट्यान्ड के छ त्यसको। लाइक कसैले पनि त्यो प्राइभेसी पोलिसी त्यहाँ के हामीले आफ्नो राइट्सहरू गिभअप गरेका छौँ, त्यो पनि गभर्मेन्ट जस्तो त वर्क गर्छ नि, लाइक सोसल कन्ट्र्याक्टर जस्तो त हो नि, जहाँ चाहिँ वी गिभ अप सर्टेन राइट्स एन्ड दे गिभ अस सर्टेन सर्भिसेस। सो त्यो सर्भिस र राइट बिचमा जुन कुराहरू हुन्छ त्यो बारेमा अवेरनेसै नभएको नै त हो नि, हुन्छ नि एट द एन्ड अफ द डे। त्यसमा चाहिँ यस अवेरनेस नभएको र त्यसमा आई थिङ्क गभर्मेन्ट अल्सो निड्स टु बी स्ट्रङ के। फर एक्जाम्पल इफ यु लुक एट युरोप राइट नाउ, उनीहरूसँग GDPR रुल्स छ क्या, जेनरल डेटा प्रोटेक्सन रुल्स भन्ने छ, जसको अन्तर्गत चाहिँ यो प्राइभेसीको कुरा गरियो जुन गरियो नि। फर एक्जाम्पल अनि US मा पनि सेम थिङ, यो डेटा प्रोटेक्सन रुल्स छ, जहाँ चाहिँ आई थिङ्क टिकटक बिफोर इट वाज टिकटक, मलाई थाहा छैन म्युजिकली हो कि टिकटकलाई चाहिँ अराउन्ड 26 हो कि $30 million चाहिँ फाइन गराएको थियो, बिकज दे अलाउड पिपुल टु मेसेज कि यङ चाइल्डहरूलाई चाहिँ मेसेज गर्न दिने कि, ओल्डर पिपुलहरूले चाहिँ मेसेज गर्न मिल्ने, यो गर्न मिल्ने, पोस्ट गर्न मिल्ने। सो आफ्टर द्याट दे चेन्ज द पोलिसी कि 13 भन्दा मुनिको मान्छेले चाहिँ पोस्ट गर्न नमिल्ने, 16 भन्दा मुनिको एज मान्छे छ भने चाहिँ कन्भर्सेसन गर्न नमिल्ने भनेर। किन भन्दा त्यहाँ चाइल्ड ग्रुमिङ अति नै धेरै भइरहेको थियो कि। अनि एडिङ टु यर पोइन्ट, यहाँ चाहिँ त्यो जुन उसले बुझिरहेको छैन भन्छौँ नि, हाम्रो चाहिँ जुन चाहिँ फ्यामिली वा ग्रो अप त्यो पेरेन्ट्सहरूले नबुझ्ने कुरामा चाहिँ दे डु नट अन्डरस्ट्यान्ड द आइडिया अफ ग्रुमिङ इट सेल्फ। अहिले जुन चाहिँ हामीले यो कन्सेन्टको कुरा गरिरहेछौँ नि, यो कन्सेन्टमा यो ठुलो इस्यु किन हो र किन यस्तो तरिकाको कानुन निकालिन्छ भन्दाखेरि ग्रुमिङ इज अ ह्युज इस्यु अल अराउन्ड द वर्ल्ड। हामी कतिजनालाई थाहा नै छैन कि, मलाई आफैले थाहा थिएन, 6 वर्ष अगाडि चाहिँ मलाई पनि थाहा थिएन के हो ग्रुमिङ भने। अनि एउटा फुटबल प्लेयर थियो, सन्डरल्यान्डको लागि खेल्थ्यो, एडम जोन्सन भन्ने, बबाल विङ्गर थियो त्यो होइन। सो हि गट कट। अनि के भएछ भन्दाखेरि ग्रुमिङ भनेर भन्यो। अनि मैले यो ग्रुमिङ भने के हो भन्दा मैले त मान्छे केटाहरूले चाहिँ हुन्छ नि आफूलाई ग्रुम गर्छ नि, अनि ग्रुमिङ पनि इलिगल हुन्छ र भनेर मैले आई वाज लाइक द्याट। म जो कानुन पढेको थिएँ मलाई पनि थाहा थिएन ग्रुमिङ भने के हो भनेर। अनि देन आई लुक्ड एट इट एन्ड देन आई रियलाइज ग्रुमिङ भनेको चाहिँ बेसिकली मेकिङ अ यङ चाइल्ड अ माइनर होइन, रेडी फर हुन्छ नि सेक्सुअल अब्युज एन्ड एक्सप्लोइटेसन। अब यसलाई मलाई नेपालीमा शब्द नै छैन, तर बच्चा बच्चीलाई चाहिँ के गर्ने भन्दाखेरि नाबालक नाबालिकालाई चाहिँ पहिल्यैबाट सेक्सुअल असल्ट अहिले गर्ने होइन, तर पहिल्यै सेक्सुअल्ली चाहिँ रेडी पार्ने के, हामी यस्तो गर्ने, उस जाने, समात्ने, किस खाने, अनि फकाउने, फुल्याउने, अनि एक्लै पाएको बेला चाहिँ उनीहरूलाई चाहिँ असल्ट गर्ने। आई थिङ्क मैले नि अलिकति स्टडी गरेको थिएँ, लाइक आफ्नै फ्यामिलीको अगाडि उसले छोइरहेछ, सो द्याट इट्स लुकिङ लाइक इट्स ओके के, रेडी गरेर एक्ज्याक्टली गर्ने टेक्निकहरू हुँदो रहेछ हुन्छ एक्ज्याक्टली। सो फ्यामिलीमै छ अनि सम वान ऱ्यान्डमली कम्स इन, लेट्स से सम फ्यामिली फ्रेन्ड, सम रिलेटिभ वाट एभर, अनि हि इज जस्ट टचिङ, पुटिङ हर इन अ ल्याप। अब बेसिक गुड टच ब्याड टचदेखि नै सुरु हुन्छ। एक्ज्याक्टली। 60 तपाईँको चाहिँ 60% प्लस यस्तो केस चाहिँ ग्रुमिङको केस चाहिँ चिनेको मान्छेबाट हुँदो रहेछ कि। अनि हामीले चाहिँ बच्चालाई ग्रुमिङ भन्छौँ, कतिवटा ठाउँमा त बाउआमालाई ग्रुमिङ गरेर अनि बच्चालाई, फर एक्जाम्पल आफू आयो गिफ्ट लिएर आयो, बुवा आमालाई गिफ्ट लिएर आयो, दिनदिनै भेटिराख्यो, अनि त्यसपछि लास्टमा गएर के भने आज म छोरीलाई घुमाउन लैजान्छु नि के भएर भन्यो, एन्ड देन दे असल्ट। त्यस्तो खालको सिचुएसन एकदम ऱ्याम्पेन्ट रहेछ क्या होइन। अनि त्यसको लागि बाहिरतिर कानुन त बनाइयो। नेपालको केसमा चाहिँ के गर्यो भन्दाखेरि यसलाई चाहिँ अङ्कल हो, अङ्कलले के गर्नुहुन्छ र भन्ने हिसाबमै बसिरहेको छ क्या। सो त्यो पनि एकदम बुझ्न जरुरी छ। अनि त्यही कुरा इन्टरनेटको थ्रुबाट भइरहेछ। अस्ति तपाईँले केस हेर्नुभयो भने नेपालमा यो आफ्टर पोस्ट लकडाउन एउटा केस आएको थियो, वेयर अ गाई ऊ सेड कि ऊ चाहिँ एक्ट गरिरहेछ कि ऊ चाहिँ थाइल्यान्ड हो कि हङकङमा बसिरहेको छु भनेर एक्ट गरिरहेको छ। अनि नेपाली यङ किडहरू हुन्छ नि 13, 14, 15, 16 वर्षको बच्चा बच्चीलाई चाहिँ, स्कुल पढ्ने बच्चा बच्चीलाई चाहिँ, बच्चीलाई भनौँ न स्पेसली बालिकाहरूलाई चाहिँ मेसेज पठाउँदो रहेछ
होइन अनि गफ गर्ने अनि उसको एउटा मिस्टेक के पत्ता लगाउने म तेरो टिचरलाई देखाइदिन्छु म तेरो यसलाई देखाइदिन्छु र 40 गर्ल्सलाई उसले असल्ट गराएर रहेछ अनि के गरेँ अनि त्यसपछि चाहिँ भिडियो पठाउन लगाउने भिडियो पठाएपछि यो भिडियो लिक गरिदिन्छु त आएर मलाई भेट भन्ने त्यस्तो खालको तरिकाले चाहिँ त्यो मान्छेलाई लाइफै हेल बनाइदिने होइन र हेल त्यो अनि इट इज सो कमन के तपाईँले महिलाहरूसँग गएर कुरा गर्नुभयो भने अहिले यङ स्पेसली फिमेल्सहरूसँग गएर कुरा गर्नुभयो भने इट्स सो कमन द्याट दे गेट दिस मेसेजेस होइन ब्रो यार दिज गर्ल्स जसले कुरा गर्नु भएको छ लाइक फेमस एक्टर्स हुनुहुन्छ उहाँले गर्दाखेरि उहाँको वालमा भालु किन भन्छ त मान्छेले सोसाइटी कस्तो छ हेर न त मुजी भालु त किन बोलेर सिधै भनिदिन्छ कसरी आँटाउँछ भन्न यो कसैले लाइक आफ्नो लाइक वुमेन स्पिक नि त अहिले त टार्गेटेड पनि जहिले पनि वुमन हो अरे म जहिले नि भन्छु राय समाजलाई गएर इफ यु से समथिङ कसैले भन्ने आँट गर्दैन कि कोही केटा एक्टरलाई अहिलेसम्म कसैले नि हरास गर्न खोजा छैन कि अनि फिमेललाई चाहिँ जहिले पनि जो लिड हो चाहे ऊ रेखा थापाको टाइममा होस् चाहे प्रियङ्काकोमा होस् चाहे ऋचा शर्मामा होस् होइन सिधै अट्याक हो कि आई कान्ट इमेजिन तिनीहरूले कसरी कतिको स्ट्रेन्थ बटुलिरहेछ एभ्री डे प्रेग्नेन्सीको आफ्नो पेट देखाउँदाखेरि छ के वर्ड युज गरिरहेछ त्यहाँ त्यो फिल्टर नै छैन भन् त लाइक आई टोल्ड यु यो त्यो सोसाइटीमा यो स्पेसली सोसियल मिडियामा देयर इज नो ब्यालेन्स देयर के पिपल आर जस्ट अग्रेसिभ भएर थुक्न आछ कि हाम्रो सोसाइटी नै अहिले जुन तरिकाले यो कुराहरूको बारेमा अवेर भइरहेछ कुरा गरिरहेछ इट हेजन्ट बिन टु लङ अनि हाम्रो सोसाइटीमा वुमेन निड्स टु बी प्रोटेक्टेड बाई मेन भन्ने नै एउटा स्ट्यान्डर्ड फिक्स स्ट्यान्डर्ड थियो अनि इफ a woman doesn't abide by the rules set by the society, which is very patriarchal unfortunately very patriarchal in nature, त्यो कुरामा abide गरेन भने उलाई त्यो सोसाइटीको पार्ट मानिँदैन or she won't get the kind of respect that she deserves किनभने उले त्यो रिस्पेक्ट डिजर्भ गर्नलाई पनि she has to abide by what the society has set like उसको जेन्डर नर्म रुल्स जे सेट गरेछ त्यो अबाइड गर्नुपर्छ भन्ने एउटा एकदमै फ्लड कन्सेप्टले गर्दाखेरि पनि आई थिङ्क द्याट इज भेरी इन्ग्रेन्ड इन अस लाइक एज अ सोसाइटी किनभने हामीले पनि कति टाइममा त्यो पर्पिट्रेट गरेर हुन्छौँ होला जानी नजानी हुन्छ नि अनि त्यो जानेर गर्नुभन्दा पनि नजानेर पनि स्टिल त्यो छ भन्नु त्यहाँ छ कि प्रब्लम द्याट इज त्यो विथ इयर्स अफ कन्डिसनिङ जुन हामी बाँचेका छौँ लाइक सो त्यसले गर्दाखेरि पनि अब इफ मेबी मेरो फ्यामिली मेम्बरले इफ आई ड्रेस अ सर्टन वे ओहो यो त उत्तौलो हुन्छ भनेर हुन्छ नि बिकज त्यो मेरो फ्रिडम कर्टेल गर्ने कुरा र त्यो कुरा सोसाइटीले कसरी हेर्छ भन्ने कुरामा देयर इज अलवेज इमोसन्स र राइटको कुरामा चाहिँ फाइट भइरहेको जस्तो हो कि जहिले पनि देयर इज अ भेरी त्यो तानातान भइरहेछ कि इमोसन्स छ एउटा ठाउँमा एउटा राइट भन्ने कुरा छ र अल्सो आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट टु सी लाइक हाम्रो सोसाइटी कसरी डेभलप भएको छ कस्तो कल्चरबाट आएको छ कस्तो कल्चरमा हामी बाँच्थ्यौँ भन्ने खालको कुराहरू पनि कि लाइक प्युरिटी इम्प्युरिटीको कुराहरू लाइक सोसल नर्म्सहरूको कुरा लाइक अल दोज थिङ्स मेक अप हु वी आर अहिले एट द मोमेन्ट एन्ड इट इज भेरी अन्डरस्ट्यान्डेबल द्याट पिपल डु नट अन्डरस्ट्यान्ड बिकज त्यो हाम्रो सोसाइटीमा थिएन इभन वर्ल्डभरि नै यो कुरा बुझ्न एकदमै गाह्रो कुरा हो बिकज त्यो गिलेन म्याक्सवेल उनीहरूको केस पछि नै एकदमै चाइल्ड ग्रुमिङको कुराको बारेमा हामी पनि एकदमै धेरै अवेर भएको कुरा हो अनि चाइल्ड ग्रुमिङमा पनि फेरि देयर इज अ भेरी थिन लाइन के किनभने इफ अ पर्सन इज 30 एन्ड द इफ अ वुमन इज 30 or द गाई इज 30 वुमन इज 70 भन्यो भने द्याट इज okay because they're at this age where they're able to decide so अनि when they are very young like अब ऊ 17 छ ऊ 32 छ भनेर त्यो भनेपछि then there's a vast difference same difference छ तर same difference छ त उनीहरूले गर्न पाउने उनीहरूले किन गर्न नपाउने भन्दाखेरि चाहिँ then त्यहाँ चाहिँ if she is mentally capable to decide for herself भन्ने एलिमेन्ट आउँछ कि सो यो थिन लाइन चाहिँ मान्छेहरूले ओभरल्याप गरेर हेरिरहेछ कि हुन्छ नि एउटा सर्टेन एजमा पुगेपछि त ठिक छ हुन्छ नि किनभने मान्छेहरूको बिहा पनि भएको छ नि त त्यसरी हाम्रो मम ड्याडको जेनेरेसनको मान्छेहरूलाई हेऱ्यो भने एकदमै ह्युज एज ग्यापमा बिहा भएको छ सो द्याट इज सो नर्मलाइज किनभने हाम्रो अडल्ट्सहरूले त गरिरहेछ भने वाइ इज द्याट नट नर्मल भन्ने अहिले त्यस्तै सोचिरहेछ कि बिकज still people were supporting the case they believe that it was out of love अनि त्यो इमोसनको कुरा गरिरहेछन् उनीहरूले इफ उनीहरू ओल्डर भएको भए इट वुड बी नर्मल भन्ने पनि कुरा छ तर यहाँ चाहिँ मेन पोइन्ट चाहिँ के हो भन्दाखेरि सी इज अ माइनर हु इज अनएबल टु डिसाइड किनभने कन्सेन्ट भन्ने कुरामा सबभन्दा इम्पोर्टेन्ट कुरा नै के हुन जान्छ भन्दाखेरि इफ अ पर्सन इज इङ्गेज इन अ रिलेसनसिप इमोसनली ओर सेक्सुअली अनि उसलाई
त्यो भइसकेपछि उसलाई ठिक लागेन त्यो ठिक नलाग्ने बित्तिकै त्यहाँ कन्सेन्ट थिएन कि देयर वाज सम सोर्ट अफ मेनिपुलेसन हुन्छ नि अनि इफ द्याट इज अ माइनर उसले सोच्ने केपेबल हुँदैन र द गाई बिन एन अडल्ट उसको रेस्पोन्सिबिलिटी हुन जान्छ भन्ने कुरा चाहिँ इट्स सो हार्ड टु अन्डरस्ट्यान्ड बिकज त्यो लाइनै ड्र गर्न हामीलाई एज अ सोसाइटी गाह्रो परेर जस्तो लाग्छ कि यो लाइन त भइहाल्यो माइनरको लाइन त भइहाल्यो अर्को यसमा याद गर्नुपर्ने कुरा चाहिँ यो कुरा चाहिँ रिसेन्टली मात्रै नेपालमा बल्ल कानुनले पनि उ गरिरहेको छ कि अथोरिटी के यो टकिङ अबाउट कन्सेन्टको कुरामा चाहिँ नि किनभने गलत लाग्यो फर एक्जाम्पल कतिचोटि चाहिँ हामीले के भन्छ भने फर एक्जाम्पल रिसेन्टली एउटा एक्ट्रेस जो चाहिँ यो त्यो मुभीमा एकदम म नाम लिन चाहन्न बिकज डोन्ट मेक स्टुपिड पिपल फेमस भन्छु म जहिले पनि होइन मलाई चाहिँ के लाग्छ भन्दाखेरि उनले चाहिँ के भन्यो भन्दाखेरि त्यो बलात्कार त कसरी हुनसक्छ जबकि त्यहाँ कपडा च्यातिएको छैन फोर्स प्रयोग गरिएको छैन होइन त्यो त बलात्कार हुनै सक्दैन नि भनेर भन्यो फर्स्ट अफ अल त यो पोइन्ट स्ट्यान्ड्स कि माइनरको लागि कन्सेन्ट भन्ने कुरै छैन त्यहाँ इट्स बिकज दे क्यानट डिसाइड द ल हेज डिसाइडेड द्याट दे क्यानट गिभ कन्सेन्ट देयर इज नो अनि उहाँले आफूले के रियलाइज गर्नु भएन भन्दाखेरि कन्सेन्ट भन्ने कुरा वा बलात्कार वा यो यस्तो कुरा आउनको लागि कपडा नै हुन्छ हिन्दी फिल्म जस्तो कपडा च्यातेको हुनुपर्छ भन्ने छैन कि त्यहाँ पावर स्ट्रक्चरको पनि कुरा आउँछ फर इक्जाम्पल कस्तो हुनसक्छ भन्दाखेरि रिसेन्टली नेपालमा एउटा केस चाहिँ सुप्रिम कोर्टले डिसाइड गरिदिएको थियो आर्मीमा सिनियर अफिसरले आर्मीको एकदम जुनियर अफिसरसँग चाहिँ मल्टिपल टाइम सेक्सुअल रिलेसनसिप राखेको अनि महिलाले चाहिँ केही बोल्न नसक्ने किन म फायर गरिदिन्छु म तँलाई फायर गरिदिन्छु जस्तो कुरा गरिराख्ने एन्ड सी हुन्छ नि ओभर एन्ड ओभर उसलाई सेक्सुअल अब्युज भएको रहेछ अनि कहिले गएर पक्राउ पऱ्यो भन्दाखेरि वेन द गर्ल गट प्रेग्नेन्ट अनि त्यसपछि चाहिँ फोर्सफुल्ली चाहिँ अबोर्ट गराउन थाले बेला चाहिँ त्यो बेला इस्युहरू अगाडि आएर चाहिँ यो केस बाहिर निस्क्यो अनि त्यो बेला कोर्टले के भन्यो भन्दाखेरि मान्छेले भने त्यही त अनि टाइममा गइराख्ने आफै गइराख्ने अनि अझै ऊ भन्ने भन्दाखेरि त्यहाँ पावर स्ट्रक्चर जुन चाहिँ छ नि के भन्दाखेरि एउटा पावर होल्ड गरिरहेको मान्छेले तल पावर होल्ड नगरेको मान्छेलाई होइन तँलाई म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने हिसाबले चाहिँ म्यानुपुलेट गरिरहेको छ भने त्यो पनि कन्सेन्ट होइन है भनेर हाम्रो सुप्रिम कोर्टले नै भनिदिइसक्यो कि अब अनि त्यो पनि बुझ्न जरुरी छ कि कन्सेन्ट हुनको लागि यो रेप जस्तो कुराहरू हुनको लागि चाहिँ तपाईँको चाहिँ त्यो फोर्स हिन्दी फिल्म होइन कि दिस इज नट हिन्दी फिल्म दिस इज रियल लाइफ र रियल लाइफमा कन्सेन्ट इज अ डिफ्रेन्ट थिङ कन्सेन्ट मस्ट कम फ्रम ओन विलिङनेस आफ्नो विलिङनेसको थ्रुबाट जसले सोच्न सक्छ जसले बुझ्न सक्छ त्यसको कन्सिक्वेन्सेस त्यसले आफूले कुनै पनि फोर्स र प्रेसर वा अनड्यू ड्युरेस बिना चाहिँ दिएको ओके भनेको कुरा चाहिँ कन्सेन्ट हो त्योभन्दा बियोन्ड गएको कुरा कन्सेन्ट हुन सक्दैन भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ कि जुन चाहिँ हाम्रो सोसाइटीले अहिले बुझ्नै सक्दैन सेम थिङ वेन इट कम्स टु म्यारिटल रेप एज वेल राइट एक्ज्याक्टली सो म्यारिटल रेपको कुरा पनि बिहा भयो त बिहा भएपछि आफ्नो बुढीलाई किन केही गर्न नपाउने तर कन्सेन्ट भनेको चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङको बेसिसमा दुवैजनाले अग्री गरेर दुवैजनाले अन्डरस्ट्यान्ड गरेर होल सिचुएसन सो देयर इज अ भेरी ह्युज एलिमेन्ट अफ अन्डरस्ट्यान्डिङ देयर के त्यो अन्डरस्ट्यान्डिङ एलिमेन्ट एब्स्ट्र्याक्ट साउन्ड गर्छ तर त्यो एब्स्ट्र्याक्सनमै कन्सेन्ट बसेको छ भन्ने कुरा चाहिँ हाम्रो सोसाइटीले बुझ्न एकदमै जरुरी भइसकेको छ कि अहिलेको टाइममा चाहिँ अनि अल्सो दिस सिचुएसनमा जुन इफ वी क्यान टक अबाउट द अडियो त्यो अडियोमा पनि जसरी द गाई टक्स अबाउट द होल सिचुएसन त्यो सिचुएसनमा पनि ग्रुमिङको एलिमेन्टहरू एभिडेन्टली देखिन्छ कि एकदम एभिडेन्टली देखिन्छ कि एन्ड वी क्यान नट डिनाई द्याट कि अनि त्यो एभिडेन्टली देखिन्छ वेयर हि हेज नट डिरेक्टली जुन अब उसले डिरेक्टली आफूले मैले गरेको हो नभनेसम्म वर्डमै पुट नगरेसम्म त अफकोर्स उसलाई लिगली एक्सन लिन सकिँदैन तर इन्डिरेक्टली त्यो हामीले त्यसको के कनोटेसन लाग्छ भन्ने त एउटा स्पेकुलेट त गर्न सक्छ दिस इज इन्टायरली बेस्ड अन स्पेकुलेसन ब्लेमिङ नो बडी नन अफ द पार्टिज होइन तर त्यहाँ चाहिँ एउटा ग्रुमिङको एलिमेन्ट चाहिँ देखेको छ एभिडेन्टली देखिएको छ एक्ज्याक्टली Can I make a stupid question? What if the girl is lying about her age? म 22 हो अरे त्यो भयो भने त चेक गर्न मिल्छ नि त No, उसले झुकाइरहेको थियो म 22 हो भनेर क्या ए अब त्यो केसमा चाहिँ इफ देयर इज इनफ प्रुफ Okay. होइन त्यहाँ 22 हो भनेर देखाउन सक्यो भने अब किनकि त्यो पनि छ नि त द्याट्स अ डिफेन्स त्यो चाहिँ डिफेन्सको रूपमा आउँछ किन भन्दाखेरि सर्टेन टाइम चाहिँ अब कुनै 11 वर्षको चाइल्ड छ उसले म 22 हो भनेर चाहिँ फेरि डिफेन्स माग्न पाइँदैन किनभने त्यहाँ सर्टेन बायोलोजिकल रिजन बट दिस केस लाइक यु क्यान रियली आइडेन्टिफाई 18 के 22 हो एन्ड वाट इफ नेपाली सिस्टममा एज घटाउने एउटा त्यो 1-2 वर्ष घटाएर हुन्छ नि
त्यो भने चेक गर्न मिल्छ जेनरली देयर आर मेडिकल प्रोसिजर्स एन्ड एभ्रिथिङ त्यो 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 त्यसको थ्रुबाट चाहिँ हुने चाहिँ गर्छ किन भन्दाखेरि यो केसमा नि हामीले बुझ्न के जरुरी छैन कानुनले भोलिपल्टै गएर कसैलाई जेलमा ठुस्दैन के त्यहाँ सबै इन्भेस्टिगेसन हरेक इन्भेस्टिगेसन हुन्छ के हो मेडिकल रिपोर्ट हेर्छ अब मैले फर एक्जाम्पल इफ समवन मेरो क्लाइन्टलाई चाहिँ त्यसरी म एज अ लयर मेरो क्लाइन्टलाई चाहिँ कसैले चाहिँ त्यसरी अक्युज गरेको छ भने देन आई विल अलवेज ट्राई टु फाइन्ड आउट वाट आर द एभिडेन्सेस फर एक्जाम्पल ऊ त्यहाँ थियो कि थिएन त्यो बेला फोनको टावर कहाँ थियो त्यो बेला कल गराए फोनको टावर कहाँबाट लाग्यो होइन त्यो सँगै लेट्स टक कि त्यो महिलाको चाहिँ उमेर उसले भनेको थियो 22 भनेको थियो त्यसोलाई कन्भर्सेसन छ कि छैन ऊ छ कि छैन उसको 22 भनिसक्यो भनेपछि चाहिँ ब्लड हेर्न मिल्छ होइन कतिवटा फ्याक्टर्स एक्ज्याक्ट देखिन्छ यति वर्ष हो भनेर अराउन्ड यतिदेखि यति भनेर थाहा हुन्छ नि त तर अनफर्चुनेटली अरू केसेसहरूमा यस्तो सिचुएसनको फाइदा उठाउने पनि केसहरू पनि नभएको त होइन जसमा चाहिँ फल्स रेप केसेसको भएको त्यस्तो पनि केस यहाँ त्यो पनि छ कि केटाहरूलाई नै भिक्टिम ब्लेम गरे गर्छन् जहिले भनेर त्यस्तो खालको कुरा पनि धेरै आइरहेछ किनकि वाइ अलवेज केटाहरू किनकि लियर गरे नि हुनसक्छ लाइक वाइ इजन्ट होइन यो कुरा आइरहेछ है म जस्ट रिडिङ फ्रम द म यहाँ हेरिरहेको छु कमेन्ट्सहरू अनि त्यहाँ चाहिँ लाइक केटीले केटाहरूलाई फसाउन गरे हो कि पपुलारिटीको लागि अरू के कुरा छ जस्ट रिडिङ फ्रम दिस आई अग्री मैले पनि त्यस्तो कमेन्ट देखेको थिएँ तर यहाँ चाहिँ वेन इट कम्स टु माइनर त्यसमा चाहिँ मेरो जेरो टलरेन्स पोलिसी किन हो भन्दाखेरि इट्स यहाँ दुईवटा पाटो हुन्छ कि होइन उसले लियर गर्यो भन्दैमा म जानुपर्छ भन्ने त छैन नि त अन्टिल युर ड्रग्ड अर समथिङ त्यो बेला त उसकै आफ्नै कन्सेन्ट हुँदैन अब कानुनमा अलिकति टेक्निकल जान्छ कानुनमा दुईवटा कुरा हुन्छ कि एक्टस रियस र मेन्स रिया क्राइम हुनको लागि एउटा एक्टस रियस भनेर एक्ट चाहिन्छ एक्टस रियस भन्छौँ कि यो चाहिँ ल्याटिन टर्म हो यो चाहिँ एक्ट भनौँ न बेसिकली एक्ट भनेर बुझौँ होइन एउटा एक्सन चाहियो अनि अर्को इन्टेन्सन चाहियो तपाईँको 99% अफ द क्रिमिनल केसमा चाहिँ इन्टेन्सन पनि चाहिन्छ इन्टेन्सन बिना चाहिँ के हुँदैन क्राइम हुन सक्दैन सो वेन युर ड्रग्ड अप वेन यु बिन फेड अनि आफैले ड्रग्स खाएर गऱ्यो भने फेरि हुँदैन यु बिन ड्रग्ड अप बाई सम वान होइन अनि इफ यु आर नट इन अ कन्सेन्टिङ पोजिसन इफ यु युर सेल्फ आर लाइक भनौँ न इन्सानिटी एज अ डिफेन्स भनेर भन्छौँ कि जसले चाहिँ एउटा इन्टेन्सन फर्म गर्न सक्दैन मेन्सरिया भनेर चाहिँ इन्टेन्सन हो कि सो मेन्सरिया फर्म नभइकन हुँदैन सो यो केसमा चाहिँ इफ युआर ड्रग्ड अप यस त्यो केसमा अर इफ सम वान फिड्स यु एल्कोहल इन सच अ अमाउन्ट विच यु डिड खान्न भन्दा पनि फोर्सफुल्ली ड्रङ्क गराएर गऱ्यो भने नि त्यसमा सर्टेन डिफेन्स लिन सकिएला भन्ने कुरा हुन्छ तर आफै रक्सी खाएर हुँदैन त्यो हुँदैन फेरि त्यो सरी मलाई यादै छैन मैले धेरै रक्सी खाएछु भने पाइएन कसैले खुवाएको हुनुपर्छ या त्यो भोलिन्टरी हुनुपर्छ के सो त्यो चाहिँ इम्पोर्टेन्ट छ त्यो बुझ्न जरुरी छ र त्यसैले कि अघिको कुरा गर्दाखेरि चाहिँ गयो बोलायो त माइनर स्कुल उसले बोलाएकै छ ल होइन 15 वर्षको बालिका हो उसले बोलाइ गरे बट आई एम अ मेजर राइट आई निड टु रियलाइज सी इज अ 15-year-old kid एक्चुअली यस भेरी ट्रु इट्स नट अबाउट वाट सी इज डुइङ राइट इट्स अबाउट माई एक्ट मैले एक्ट गर्नु भएन मैले एक्ट गर्नु हुँदैन भनेर चाहिँ म चाहिँ बस्नु पऱ्यो द्याट इज द होल डिल के अल्सो लाइक जस्तै यो एज ग्याप पनि इज अ भेरी बिग फ्याक्टर हियर अनि जुन हजुरले अर्कोमा पनि हजुर लाइभमा कुरा गर्नुभएको थियो त्यसमा पनि वेयर इफ द गर्ल इज 17 एन्ड द गाई इज 18 देन अरू खालको कुराहरू पनि आउन सक्छ होला बिकज या यो यसमा चाहिँ नेपालको कानुन चाहिँ अलिकति परिवर्तन म यसमा एड गर्न चाहिहालेँ मलाई चाहिँ पर्सनली आई थिङ्क त्यहाँ चाहिँ लको थोरै चेन्ज चाहिँ चाहिएको जस्तो लाग्छ किनभने अहिलेको नेपालको ल चाहिँ एकदम ब्ल्याक एन्ड व्हाइट गरिदिएको छ इफ यु आर मेजर एज 18 वर्षभन्दा माथि 18 भन्दा माथि एन्ड द गर्ल इज माइनर त्यो केसमा अटोमेटिकल्ली के अरे यो जबरजस्ती करणी हुन्छ भनेर भन्थ्यो अब मैले कतिवटा केस देखाएको छु इन विच के हुन्छ भन्दाखेरि द गाई इज 18 द गर्ल इज 17 एन्ड द गर्ल इज नट कम्प्लेनिङ उसको पेरेन्ट्स आर कम्प्लेनिङ एन्ड द गाई गोज टु जेल बिकज द ल इज भेरी ब्ल्याक एन्ड व्हाइट गरेर राखेको छ कि यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि आई थिङ्क अब फ्रान्सतिर हेऱ्यौँ भने अनि वेस्टर्न कन्ट्रीमा हेऱ्यो भने एउटा फ्रान्समा स्पेसली यो रोमियो जुलियट रुल भनेर भन्छ कि जहाँ चाहिँ इफ इट इज माइनर अबभ द एज अफ आई थिङ्क 15 अहिले फ्रान्समा 14-15 कति छ होइन अबभ द एज अफ 15 होइन एन्ड द एज ग्याप इज ओन्ली अप टु 3 years भने 18 वर्षसम्मको केटा छ र 15 वर्षसम्मको केटी छ भने त्यसलाई चाहिँ के लाग्दैन रेप लाग्दैन फोर्सफुल हो भने चाहिँ लाग्छ नत्र भने हुँदैन सो नेपालमा पनि सर्टेन एउटा एजको चाहिँ ल्याउनुपर्छ किन भन्दाखेरि अ लट अफ गाइज एन्ड गर्ल्स भनौँ 17-18 भने 11-12 क्लास पढ्ने उमेरमा दे आर इन अ रिलेसनसिप एन्ड जस्ट इन केस दे हेभ सेक्सुअल रिलेसनसिप द्याट्स भेरी कमन द्याट्स भेरी कमन एज वेल राइट अनि त्यो भयो भने
नन क्रिमिनल माइन्डले पनि अब के हुनु पऱ्यो भने यो ऊ चाहिँ जेल जानुपर्ने सिचुएसन आउँछ कि सो यो एउटा एरियामा चाहिँ आई थिङ्क ल रिफर्म चाहिँ चाहिएको मोस्ट अफ देम गेट म्यारिड के पछि गएर हाई स्कुल स्कुइटार्सहरू लाइक दे गेट म्यारिड पछि दे गेट म्यारिड अनि ऊ हुन्छ त्यसैले अब त्यहाँ चाहेको खण्डमा त अर्काले गएर बुवा आमालाई चित्त बुझेन भने त केस लगाइदियो भयो नि त त्यो चाहिँ एउटा आई थिङ्क त्यो एजको एउटा चाहिँ हेर्नुपर्छ कि फर इक्जाम्पल अहिले पपुलर भएको केसमा 32 and 16 हो जस्तो लाग्छ इट्स 16 years 16 just turned 17 32 and 16 हो र she just turned 17 she just turned 17 32 र 16 हो कि उसको चाहिँ वाउ सो इट्स 16 years को ग्याप हो कि सो बट इफ इट वाज 16 and 18 मेबी आई वुड अल्सो टक अबाउट कि कानुनमा चेन्ज गर्नुपर्ने हो कि भनेर म त्यसरी कुरा गरिरहेको हुन सक्थ्यो भने यो केसमा चाहिँ के हो भन्दाखेरि इट्स 32 and 16 त्यसैले पनि मैले चाहिँ एक्ज्याक्टली द्याट्स लाइक अब हामीले हेऱ्यौँ नै भने त द्याट 15 years अफ एज ग्याप 1 year old हुँदा ऊ 16 year old थियो म जहिले नि सबैलाई एक्जाम दिन्थेँ तिमीले एसएलसी पास गर्ने बेला ऊ जन्मे थियो कि त्यही त द्याट इज द एज ग्याप होइन मच्योरिटी भनौँ न अब 46 र 30 भइदियो त्यही हुन्छ एक्ज्याक्टली मच्योरिटीको कुरा आउँदाखेरि ऊ त अहिलेसम्म मच्योरै भएको छैन नि त कानुनले पनि त्यसैले नै बनाएको हो नि कानुनले पनि त्यही भनेको छैन नि त 20 वर्षभन्दा बढीको ग्यापमा बिहे गर्न पाइँदैन पनि भनेको छैन नि त मच्योरिटीको हिसाबले नै त राखेको छ नि त कानुनले पनि त्यो बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ त्यो त भन्यो नि इट्स लाइक अनअवेयर भए पनि हो कि लाइक वी आर नट डुइङ दिस टु टेक साइड्स अर लाइक भिक्टिम ब्लेम गर्न खोज लाइक हुन्छ नि अरू कसैलाई केही यो त्यो भन्नु खोजे होइन दिस इज आई थिङ्क अ भेरी बिग इस्यु जुनबाट चाहिँ वी आर क्रिएटिङ सम काइन्ड अफ अवेरनेस कि भविष्यमा नहोस् एक्ज्याक्टली अब त्यहाँ जे हुन्छ आई डोन्ट थिङ्क हामीलाई केही आई डोन्ट थिङ्क मलाई चाहिँ पर्सनली आई एम नट अगेन्स्ट एनी त्यो होइन त्यस्तो हार्डली तर मलाई लाइक द फ्रेन्ड्स वी ह्याङ अराउन्ड विथ हामी जसरी ऊ हुन्छ मलाई पनि टु बी भेरी अनेस्ट आई टेल यु स्मल स्टोरी अफ माइन्ड पहिला हाई फाइभ भन्ने आउँथ्यो नि द थिङ सोसियल मिडिया अनि अघि न कमेन्ट्सहरू गर्ने त्यो कुराहरू त्यो भनेको एउटा एजमा आएपछि हुँदो रहेछ क्या वान युआर लाइक भेरी लाइक पर्न इज न्यू टु यु सेक्सुअल थिङ इज न्यू टु यु एन्ड युआर लाइक मच्योरै छैन त्यसपछि लेख्छ क्या मान्छेले यस्तो यस्तो कुरा नराम्रो कुरा यो गर्छ डिपेन्ड्स अन युर सर्कल कतिमा घुमिरहेछ के गरिरहेछ अनि देन मच्योर भएपछि तिम्रो दिमाग कसरी डेभलप भयो त सो आई स्वेयर इफ युआर +30 एन्ड लाइक त्यति यङ एजलाई हेरिरहेछौ भने तिमी कसरी ग्रोन अप भएको छौ तिम्रो सर्कल कस्तो छ त्यस्तो सबैमा एकदम धेरै फरक पार्छ किनभने इफ यु गो टु लाइक हुन्छ नि कहिले काहीँ परिन्छ नि सोसियलाइज गर्दाखेरि त्यस्तै वायात मान्छेहरूसँग सो उनीहरूलाई चाहिँ भर्जिनिटीहरू चाहियो टाइपको सेट हुन्छ क्या लाइक 40-50 year old मेन टकिङ अबाउट दोज काइन्ड इट मेक्स यु अनकम्फर्टेबल तर सुनेर बस्दिनु पऱ्यो क्या त्यहाँ त अब सबैजना रक्सी खाएर बेला भनेर बोल्नु पनि ठाउँ हुँदैन क्या भने बुझ्यो नि सो त्यसरी सोच गइरहेछ क्या हाम्रो अनि हामीले कसरी सोच्छौँ भन्दा द्याट इज समथिङ विच इज फकिङ ग्रोस इट्स क्रिपी क्या इट्स समथिङ त सोच्नको लागि पनि तिम्रो थट्स नै आफै नै यु हेभ टु हुन्छ लर्न के फिल गर्न सक्नुपर्छ कि इफ युआर यति एज लाइक एनिथिङ अन्डर लाइक भनौँ न 32 छ भने त एनिथिङ अन्डर 20-25 त 25 नै लाइक नर्मली त आफ्नो सेन्सेसले दिँदैन नि त अब आइ एम प्रिटी स्योर त्यहाँ अब द गर्ल इज डुइङ इट फर द फर्स्ट टाइम होला क्या फर मी द्याट्स सुपर डुपर क्रिपी है सरी मैले यसो कुरा गर्न मिल्छ तर मलाई चाहिँ सोच्दाखेरि नै oh my god fuck man that's like हुन्छ नि यसको लाइक भनौँ न हामीले डाइरेक्टली ग्रोस म्यान अक्युजलाई चाहिँ इफ द एक्टिभिटी द्याट हेज बिन सेड एक्चुली टुक प्लेस त्यो त कोर्टले डिसाइड गर्छ अभियसली त्यो भने मलाई पनि एकदम क्रिपी हो मलाई हुन्छ नि सोच्दै म त होइन लाइक लिटरली म त यु फाइटिङ फर इट ब्रो यु आर द फाइटिङ फर इट होइन यु आर एक्चुअली फाइट यु आर अ लयर यु फाइट फर दोज काइन्ड अफ स्टफ्स तर म त सोच्नै सक्दिनँ कि what the fuck भन्ने हुन्छ कि तर यो कुरा चाहिँ माई सराउन्डिङ चेन्ज मी के बुझ्यो सो द फ्रेन्ड्स आई ह्याड वेन आई वाज 17-18 एन्ड द फ्रेन्ड्स आई ह्याड लेटर ब्याचलर्स पढ्दाखेरि त्यसपछि मेरो सर्कलले नै मेरो थट्सहरू आई थिङ्क कसैले भन्दा साइडमा यस्तो यार यो त यस्तो हुन्छ नि त्यस्तो यु गाइज गेट अ पोइन्ट सो आफ्नो सर्कलले नि डिफाइन गर्छ नि त सो इफ युआर ह्याङ्गिङ आउट विथ डान्स बार जाने ग्याङ जो चाहिँ लाइक जो चाहिँ अब अलिकति त्यस्तै फ्यान्टेसिजहरू छ भने उनीहरूको कुराहरू त्यस्तै होला उनीहरूलाई नर्मल अहिले जे भइरहेको उनीहरूलाई त्यो मोज लागिरहेको होला क्या होइन उनीहरूले त हावामा उडाइदिन्छ
तर इफ युआर ह्याङ्गिङ आउट विथ भेरी कस्तो भन्छ सेन्सिबल पिपल हु लाइक टु डिभाइड द सोसाइटीले राइट रङ हो भनेर भन्न खोज्नेसँग हिँड्दाखेरि चाहिँ यु डेभलप एज अ पर्सन के आई थिङ्क त्यो पनि एजको मच्युरिटी भनेकै त्यही हो जस्तो लाग्छ कि 17-18मा त्यही कुरा हामी जब मेरो पनि साथीहरूसँग कुरा गर्दाखेरि होइन त्यो बेलाको कुरा गऱ्यो भने त्यही हुन्थ्यो ओ केटी यो त्यो भन्ने गफ हुन्थ्यो तर त्यतिखेर त अकम्प्लिसमेन्टै हो नि अनि जब एज बढ्दै जान्छ बुझ्दै गइन्छ ऊ हुँदै जान्छ त्यसपछि चाहिँ सर्टेन कुरा चाहिँ होइन यतिसम्म चाहिँ मैले लिमिट राख्नुपर्छ नो बट सम पिपल स्टिक टु दोज काइन्ड अफ ग्याङ्स यु अन्डरस्ट्यान्ड त्यो किन त्यो ग्याङै चेन्ज हुँदैन उनीहरू कहिले भने सोचै चेन्ज थटै चेन्ज हुन्छ हाम्रो सोसाइटीमा लाइक 70 years अगाडि मात्रै द्याट्स अ भेरी सर्ट पिरियड अफ टाइम होइन 70 years अगाडिसम्म पनि हुन्थ्यो लाइक चाइल्ड म्यारेज पनि हुन्थ्यो द डबल म्यारेज हुन्थ्यो लाइक मान्छेहरू दे आर म्यारिड अलरेडी अनि दे आर यङ्गर के भन्छ पार्टनर्स लाइक अरू लाइक आउटसाइड अफ म्यारेज होइन सो त्यस्तो पनि हुन्थ्यो अनि यो गाउँघरमा पनि नर्मलाइज हो अर्बन एरियाजमा पनि नर्मलाइज हो स्टिल कति ठाउँमा हुन्छ वेयर केटा मान्छे हो गरिहाल्छ नि 50 र 16 त भइरहेछ गाउँमा भइरहेछ आज कसैको बिहा भइरहेको होला आज सो यो सबैमा पर्ने चाहिँ यो केटीको इज्जत भन्ने खालको कुरा मात्रै आउँछ तर नट पोइन्टिङ फिङ्गर्स द्याट एनी अफ द जेन्डर्स तर द्याट्स इट्स अ अनफर्चुनेट फ्याक्ट अफ आवर सोसाइटी वेयर यो कुराहरू चाहिँ यस्तो नर्मलाइज भइसकेको थियो हाम्रै पेरेन्ट्सको जेनेरेसनसम्म पनि त्यो एज ग्यापमा ओर माइनर हुँदा पनि लाइक बिहा गर्ने सर्टेन बेलासम्म चाहिँ आई थिङ्क प्रेभलेन्ट थियो लाइक नट 16 ल ठ्याक्क 16 पुगेको छ बिहा गरिदिने ओर 15-16 नै बिहाको कुरा चल्न थाल्ने ओर पहिले नै फिक्स भइसकेको हुन्छ अलिकति ठुलो भएपछि बिहा गरिदिने मेबी त्यहाँ अब केही हुन्थ्यो नहुन्थ्यो भन्ने कुरा इज अ डिफ्रेन्ट स्टोरी बट यो हाम्रो सोसाइटीले चाहिँ एक्सेप्ट गरेको फ्याक्ट हो कि द्याट माया छ भने बिहा गर्न केही हुँदैन सिम्बोलिकली त्यसलाई सिन्दुर र ओर बच्चाले भ्यालिडेट गरिदिएको छ भने इट्स राइट भन्ने छगे कुरा हुन्छ नि त्यो आइडिया यस्तोसम्म प्रेभलेन्ट थियो कि तपाईँ याद गरेँ जबरजस्ती करणीमा कुनै केटाले कुनै केटीलाई रेप गरेको कन्डिसनमा के गरिदिन्थ्यो गाउँघरमा र कतिवटा अझै काठमाडौँमा पनि हुन्छ यो भन्दाखेरि बिहे गरिदिउँ सल्टिन्छ द होल आइडिया वाज अब यो भइसक्यो अब बिहे गरिदिउँ भइहाल्छ नि यसले के आइडिया दिन्छ भन्दाखेरि जबरजस्ती गर बिहे गरे भइहाल्यो नि तिमीलाई कोही केटी मन पऱ्यो गर लेट डु द डिड एन्ड देन यु गेट म्यारिड एन्ड युआर फाइन विथ इट होइन त्यस्तो आइडिया क्या अनि कतिजना मान्छेले बुझ्दैनन् कि ए बिहे गऱ्यो सकिहाल्यो रगत बोइल्ड हुँदैन तँलाई यस्तो कुरा एज अ वुमन आई थिङ्क यु फिल इट इभन मोर मलाई त्यो अडियो क्लिप सुन्दा नै वेयर ही वाज ग्रुमिङ हर एन्ड एट द सेम टाइम सेइङ द्याट हामीले भनेको थियौँ नि पहिला लाइक विल गेट म्यारिड हाम्रो आफ्नो प्लान छ नि भन्ने खालको कुरा नै अब त्यो कुरा सुन्दा सुन्दै पनि मान्छेहरूले they still do not recognize that it's grooming भन्ने कुरा कि it's such a sad reality के मतलब लाइक इफ म जस्तो मान्छे हामी जस्तो मान्छेले मात्रै सुनिरहेछ भने मलाई त यो होल आइडिया अफ अ गाई प्रमिसिङ म्यारेज देन गोइङ फर सेक्स इज फकिङ इडियोटिक के इफ यु वान्ट इट होइन आई थिङ्क देयर अ वे यु कुड अप्रोच लाइक होइन अलिकति रङ सुनेला तर लाइक सम वान पपुलर हु इज देयर लाइक ओके देयर इज नथिङ भनेर आफ्नो एजको मान्छे लाइक यु पिपल आर जस्ट ह्याभिङ फन सो यो बिहा लगेर मान्छे पुऱ्याउने यो सिस्टममै म त चुतिया लाग्छ त्यस्तो केटाहरू बिहे गर्छु भनेर त्यसको प्रमिसमा चाहिँ देयर जस्ट ट्राइङ त्यो नि एउटा ग्रुमिङको प्रोसेसै हो कि लास्ट किन सोसाइटीले चाहिँ ओके भन्छ बिहे गरेपछि भन्ने आइडियामा त्यो गराएको अब यसमा चाहिँ के छ भन्दा इन्ट्रेस्टिङ कुरा लमा चाहिँ लेखा छैन तर कतिवटा केसमा यो साँच्चै हुने कुरा कि कतिवटा केसमा केटाकेटीले बिहे गर्छु भनेर भन्यो अनि त्यसपछि दे हेभ दिस रिलेसनसिप एन्ड एभ्रिथिङ अनि त्यसपछि केटी चाहिँ केही भयो अनि त्यसपछि गएर पुलिसलाई गएर भनिदियो भने चाहिँ नि प्रेग्नेन्ट नै हुनु परेन पुलिसलाई गएर भन्यो नि प्रुफ छ नि कहिले काहीँ पुलिसले फोर्स गरेर बिहे गराइदिन्छ कि नेपालमा त्यो पनि भएको छ इभन इन डोमेस्टिक भाइलेन्सको केसमा म्यारिटल रेपको कुरामा मिलापत्र गर्ने मिलापत्र त्यो मिल्दैन कानुनी हिसाबमा मिलापत्र इज नट पोसिबल वेन इट कम्स टु दिस क्राइम्स एक्ज्याक्टली तर नेपालमा मिलापत्र भइरहेको हुन्छ अब इट वुड नट सरप्राइज मी इफ पुलिस अलरेडी न्यू अबाउट दिस होल इन्सिडेन्ट बिफोर ह्यान्ड अनि पछि मिडियामा आएपछि मात्रै यो बढेको इट वुड नट सरप्राइज मी बिकज दिस इज अ कमन थिम किनभने मान्छेहरूले आफ्नो एजुकेसन हाम्रो कन्स्टिट्युसन पढेर ल पढेर निकालेर होइन तर सोसाइटीमा जे भइरहेछ त्यो देखेर प्लस पप कल्चर मुभिजहरूबाट आफ्नो इन्फर्मेसन पाइरहेछ सो द्याट इज वान अफ द आई थिङ्क कन्सर्निङ इस्युज कि अहिलेको यो केसले ल्याएको कि हामीले
हाम्रो सोसाइटीमा यङ्गर किड्स एज वेल एज अडल्ट्सलाई कसरी कुन वेमा एजुकेट गरिरहेको छौँ त लाइक हामीले पो इन्टरनेटमा एक्सेस छ हामी एक्सेस गर्न सक्छौँ रिसर्च गर्न सक्छौँ यो बारेमा पढ्न सक्छौँ आई थिङ्क मैले नै कति कुराहरू संविधानमा के लेखेको छ भन्ने कुराहरू यो केसमा के हुनसक्छ भनेको कुरा यो केस पछि नै हेरेँ कि सो हुन्छ नि आई थिङ्क द्याट इज समवाट लाइक वी एज अ सोसाइटी पनि निड टु रिफ्लेक्ट कि हामी कहाँ स्ट्यान्ड गर्छौँ यो कुराहरूमा भन्ने कुरा बेसिक मोरल एजुकेसनसँग लिगल एजुकेसनको पनि थोरै रिक्वायरमेन्ट चाहिँ चाहिन्छ जस्तो लाग्यो हुन्छ नि बेसिक एजुकेसन पुरै कानुन पढ्नु पर्दैन तर यो हो एज अफ कन्सेन्ट भने यस्तो हो यसलाई हरासमेन्ट भनिन्छ भने मोरालिटीको हिसाब मात्रै पढाउनु भएन कि किन मोरालिटी भने सब्जेक्टिभ कुरा हुन्छ त्यो पछि गएर चेन्ज हुन्छ तर लिगल हिसाबबाट पढायो भने त यो चाहिँ कानुन तोड्नु हुँदैन भन्ने त एउटा त लाइन त छ नि त त्यो चाहिँ आई थिङ्क बेसिक मोरालिटी बेस्ड कानुनहरू चाहिँ स्कुल लेभलदेखि नै पढाउनु पनि हाम्रो मोरालिटीमा त त्यही हो सिन्दुर लगाइदियो ऊ छ भन्ने मोरालिटी अहिले पनि मान्छेलाई केसमा के भन्दा तिमीहरू बिहा गरेर सबै कुरा ठिक भइहाल्छ भनेर सो म यसमा एउटा एड गरिहाल्छु है किन सो द्याट एभ्री वान जसले सुन्नुभएको छ त्यसमा म होस् नेपालको फेरि सर्वोच्च अदालतकै कुरा गर्छु यो केस आइसकेको छ 3-4 वर्ष अगाडि यो केस हो ले चाहिँ के डिसाइड गरेको छ विच इज गुड फर लाइक वुमेन राइटको हिसाबमा कि इभन इफ द पर्सन म्यारिज द गर्ल जबरजस्ती करेन्ट गरेको र बच्चा भइसकेको छ एन्ड दे आर म्यारिड एज वेल त्यो पनि के हुन्छ रेप हुन्छ भनेर सुप्रिम कोर्टले पनि डिसाइड गरेको छ जस्ट बिकज यु म्यारी सम वान डज नट एब्जल्भ यु फ्रम द क्राइम अफ रेप भनेर चाहिँ सुप्रिम कोर्टले डिसिजन गरेर त्यो मान्छेलाई 8 वर्षको जेल सजाय पनि दिएको थियो कि वाट्स द ल खास गरी अब वाट्स द ल इफ द गाई इज गिल्टी प्रुभन गिल्टी सो यो चाहिँ एज ग्रुप अनुसार छ कि इन द सेन्स द्याट बिलो द एज अफ 10 years भनेर एउटा छुट्याएको छ होइन 10 to 12 एउटा भनेको छ 12 to 14 एउटा छ 14 to 16 एउटा छ 16 to 18 होइन 12 to 14 ओके 12 to 14 14 to 16 अनि 16 to 18 र 18 प्लस भनेर चाहिँ त्यसरी चाहिँ छुट्याइएको छ इट स्टार्ट्स फ्रम जन्म कैद एन्ड गोज अल द वे डाउन टु 6 to 8 years सो मिनिमम 6 to 8 years 8 years जति भन्छ सो माइनरको केसमा चाहिँ 10 to 12 मलाई आई वान्ट टु गो ब्याक टु द्याट सरी ल आई वान्ट गो ब्याक मलाई फेरि अर्को कुरा पनि रङ लाग्यो कि यसमा ओके माइनर हो तर बिहाको कुरा निस्क्या हो अडियोमा मैले सरी ल मैले आई नट रिसर्च त्यति राम्ररी म त पेसेन्सै छैन आई डोन्ट वान्ट हुन्छ नि मलाई न्युज आयो कि दिमाग बोइल भयो म त्यस्तो डिप छिरहेको छैन थाहा भइसक्यो माइनर हो वी नो इट्स रङ तर त्यहाँ बिहाको कुरा आएछ भने मलाई यार दिस अल्सो सुड बी वान रुल कि बिहा गर्ने भनेर फाइदा लिनु नै यस्तो रङ कुरा हो क्या because you're playing with someone's emotions which is basically wrong. If anywhere you've promised marriage and just for the sake of having sex, that's wrong. Honesty नै हुनुपर्छ के त्यहाँ if you want sex like त्यो clearly कसरी हुन्छ conversation politely हुन्छ कसरी हुन्छ respectfully if that's the thing like अब we know society कसरी run भइरहेछ हैन casual sex is just that's that if people choose that like it's their right हैन but not with a minor of course not with a minor minor त already भइसक्यो तर even if it's like someone who is 30 and 40 or like एकदम 40s मै छ अरे सबैजना full matured billionaire whatever settled life world कै दामी मान्छे भयो पनि just for the sake of having sex marriage promise गर्नु नै त्यो अब आई डोन्ट नो हाउ इट्स गोना बी देयर तर त्यो नै रङ कुरा हो कि त्यो फसाकै हो नि त त्यो हो अनि मलाई चाहिँ लाग्छ कि यसको माने कानुन चाहिँ बनाउनु पर्ने हो जस्तो लाग्छ तर यसले चाहिँ फेरि एउटा क्यान अफ वर्म्स भन्छौँ नि हामीले इट्स वेग एकजनालाई ऊ गर्न सक्छ भने बचाउन सक्छ भने अन दि अदर ह्यान्ड यसलाई चाहिँ मिसयुज गर्ने ठाउँ चाहिँ धेरै हुन सक्छ प्लस यो माइन्ड अल्सो चेन्जेस नि कतिजना बिहे गर्छु भन्यो अब भनौँ न 6 वर्षपछि रिलेसनसिपमा बस्यो अब बिहे गर्ने सिचुएसन भइसकेको छ ल फ्यामिलीको कुरा मिलेन यो भएन त्यो भएन आफ्नै पनि इस्यु आउन सक्छ बिकज रिलेसनसिपमा त कतिचोटि त्यो नि हुन्छ नि त अनि ल ब्रेकअप भयो अब त्यो बेला फेरि रेपको केस लाउने कि नलाउने भन्ने कुरा आउन सक्छ कि सो त्यो भएर चाहिँ यो नभएको हो कि भन्ने एउटा इस्यु चाहिँ हो तर यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा चाहिँ सोच्न चाहिँ जरुरी छ जस्तो चाहिँ लाग्छ मलाई यो केसमा कति टाइममा केटाहरूलाई मर्का पर्या हो किन हाम्रो लले गर्दाखेरि केटाहरूलाई चाहिँ प्रोटेक्सन नभएको हो किन भन्ने पनि लाग्छ तर आई अल्सो वान्ट क्ल्यारिफाई द्याट नेपालको कन्टेक्स्टमा चाहिँ त्यो हुने चान्सेस आर भेरी लेस लाइकली तर अहिले चाहिँ एकदमै त्यो पनि फेरि धेरै नै देखिएको छ वेयर यो कुरालाई चाहिँ सर्टेन ग्रुपले चाहिँ मिसयुज गरेर उनीहरूको अगेन्स्टमा गरेर मान्छेको लाइफ पनि बर्बाद हुने पनि हुन्छ एक्ज्याक्टली हुन्छ फेरि तर त्योलाई चाहिँ वी
should not confuse that with this situation. Okay. हो यो चाहिँ के हुन्छ एउटा ठाउँबाट गरेर होइन एउटा डक्टरले गल्ती गर्यो भने सबै डक्टर चोर हो भन्न मिल्दैन त्यसरी नै एउटा मान्छेले कानुन मिसयुज गर्यो भने यो कानुनै गलत छ भन्न नि मिल्दैन कि त्यो कानुनलाई कसरी स्ट्रङ पार्नुपर्छ त्यसमा अरू प्रोभिजन्सहरू कसरी लिएर आउन सकिन्छ भनेर सोच्न सकिन्छ तर अहिलेको केसमा पनि त्यही भइरहेछ नि एक दुईवटा मान्छेले चाहिँ आफ्नो एनेक्डोटल हुन्छ नि मलाई चाहिँ मेरो एउटा साथीलाई यस्तो परेको थियो कुरा लिएर आएर यस्ता यस्ता केसमा चाहिँ जोडेर चाहिँ होइन यो त हुँदै होइन भनेर चाहिँ कुरा गर्छ नि होइन त्यो चाहिँ मलाई कस्तो अचम्म लाग्छ कि अनि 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 एन्ड यो सबै कुरा गरिसकेपछि एन्ड कमिङ ब्याक टु लाइक वाट सिसन ब्रो सेड होइन के भन्दाखेरि अनि त्यसपछि सोसियल मिडियामा अनाप शनाप गाली गर्ने अनि अन्तिममा गएर जब केटीले बोल्छ पहिले आएर किन बोलेन भनेर क्वेसन सोध्दैन कसरी त्यो वाट हिम्मत के हो भन्ने कुरा कि किन भन्दा किन बोलेन भन्ने त तिम्रो स्टेटमेन्टले देखाउँछ किन बोलेन भनेर बोल्यो भने तिमीले यस्तो के कुरा चाहिदो नचाहिदो कुरा प्रस्टिच्युटदेखि लिएर के भन्न सक्छौ भने म किन बोल्नु भने मान्छेले हिचकिचाट हुँदैन मैले केही कुरा बोलेँ भने फर इक्जाम्पल मेरो केही ओपिनियन छ मलाई थाहा छ कि अरूले मलाई गाली गर्न सक्छ सोसाइटीको स्ट्रक्चरै त्यही छ जस्तो भन्यो नि म बोल्न चाहन्न नि त त्यही त होइन अनि झनै यस्तो सोसाइटीमा जहाँ चाहिँ महिलालाई चाहिँ स्पेसल्ली जहिले पनि के गरेको छ भन्दाखेरि यस्तो इस्यु आउने बित्तिकै एज सिसन ब्रो सेड पुरुषलाई खासै गाली गरेर पुरुषलाई धेरै भने त बढी बोल्छसम्म गाली गरेर भने उसले उसको त पुरै इज्जतमा नै क्वेसन उठाउने नि इज्जत मलाई यो के हो यो इज्जत भन्ने कुरा त्यो अर्को त्यहाँ नजाम यो इज्जतकै कुरा लिएर आएर चाहिँ फेरि चाहिदो नचाहिदो भन्छ उसलाई कति करेज लाग्यो होला यति ओपन अप हुन मात्रै एक्ज्याक्टली एज अ वुमेन होइन के भन्छु भने मलाई लाइक अल्दो माई पेरेन्ट्स आर भेरी ओपन माइन्डेड तर हामीले वी फाउन्ड अ मिडल ग्राउन्ड कि जति बेला म राति ढिलो घर आउँछु भने बरु बाहिरै बस साथीकै बस जहाँ बस होइन सेफली बस वी नो युर ओल्ड इनफ टु लाइक इन्स्योर युर सेफ्टी तर धेरै राति घर नआऊ बिकज दे आर कन्सर्न नेबर्सले के सोध्छ हुन्छ नि सो ब्यारियर्स लाइक वुमेनहरूलाई आफ्नो फ्रिडम एक्सर्साइज गर्न त यति धेरै ब्यारियर्स छ म गएर लाइक इफ लाइक मलाई केही नराम्रो त्यस्तो कसैले भन्यो भने मलाई त्यो भन्दाखेरि आई वुड थिङ्क 10,000 टाइम्स कि मेरो अल्दो मलाई थाहा छ मेरो गल्ती होइन मेरो फ्यामिलीलाई यसले कसरी अफेक्ट गर्छ किनभने दे आर फ्रम अ डिफ्रेन्ट जेनेरेसन त्योभन्दा माथिको फ्यामिलीलाई कसरी अफेक्ट गर्छ हाम्रो रिलेसनसिप्सहरू कसरी अफेक्ट गर्छ भन्ने यति धेरैवटा कुराहरू सोच्नुपर्छ अनि वेन पिपल से थिङ्स लाइक उसले त गएर सोसियल मिडियामा कमेन्ट गर्दै यस्तो लाइक के भन्छ क्लुजहरू छोडे जस्तो गरी किन भन्नु पऱ्यो पहिले नै ऊ त पुलिसकोमा जान सक्थ्यो होला भनेर तर पुलिसकोमा जाँदा पनि कति धेरै स्टेप्स छ त्यहाँ कति धेरै लिग्यालिटिज अनि अल्सो सी हेज टु गो थ्रु मेडिकल चेकअप एभ्रिथिङ त्यो सेफ स्पेस हुन्छ कि हुँदैन सेफ किनभने त्यस्तो भइ पनि रहेछ युआर बिङ भनरेबल एट द सेम टाइम युआर बिङ क्वेसन्ड सो त्यो सिचुएसन बुझाउन नै यस्तो गाह्रो कुरा हो कि थर्डमा युआर बिङ म्यानिपुलेटेड एज वेल एक्ज्याक्टली किनभने यहाँ देखिन्छ कि सोसियल मिडियामा पोस्ट हेऱ्यो भने एक दिन चाहिँ भनेछ भोलिपल्ट होइन होइन भनेछ पर्सिपल्ट आएर फेरि ऊ त्यो किन हो भन्दाखेरि आज एउटा कुरा भएको छ भोलिपल्ट होइन भएको त नि भनेर उसलाई म्यानिपुलेसन काहीँ न काहीँबाट भइरहेको क्लियर देखिन्छ कि क्लियरली सोज द्याट सी इज नट केपेबल अफ थिङ्किङ फर हरसेल्फ के त्यही रिजन यो कुराहरूले चाहिँ खासमा इट इज एन आउटकम अफ हर बिङ मेनिपुलेटेड उसले आफ्नो एक्सन्स थाहा नै छैन उसले के गरिरहेछ इफ सी वाज सो अवेर मेबी ऊ कति दिनको लागि चित्त बुझुन्जेल चमत्कार चित्त नबुझुपछि बलात्कार है ओके हाउ थिङ्स आर गोइङ है खुट्टा तान्नेहरूको योजना हो यो है इट्स रिडिकुलस सिइङ सच ओपिनियन्स फ्रम रेस्पेक्टेड पिपल वेल एभ्री वान इज बिङ जजर सबैलाई चाहिँ के गरिरहेछ भन्दा प्लान टार्गेट हो यो टार्गेटेड विथ की वेपन अन्डर एज सो यो चाहिँ हामीले अन्डर एज चाहिँ एउटा वेपन बनाएर गरे हो अरू त्यस्तो यस्तो कुराहरू सो यस्तो छ के कमेन्ट्सहरू बढी यही नै छ म त के भन्ने यसलाई वाट यु हेभ टु से लफुली हेर्दाखेरि वाट द फक डु वी हाउ द फक डु वी ह्यान्डल दिस फर्स्ट अफ अल त कसैले जुन त्यो अघि स्टेटमेन्ट लेख्यो नि त्यस्तो मान्छेलाई त खास गरी टेक्निकली प्रोसिक्युट गर्न मिल्छ तर कतिजनालाई गर्ने भन्ने कुरामा प्रहरी आफै टेन्सन पर्न सक्छ है मैले अर्को एउटा देखाएको छु पल्सर भनेर भनेको छ कि पल्सर चढ्न मन लागेको भनेर त्यस हो अब मैले चाहिँ हो त्यो देखाएको छु कि त्यो त्यस्तो खालको कमेन्ट पनि मान्छेले लेखेको छ कि होइन अनि मैले चाहिँ के भन्दाखेरि यार दिमागमा सोचाइ के भरिया छ जस्तो लाग्छ कहिलेकाहीँ मान्छेहरूको जब यस्तो कुरा आउँछ जब फिमेलहरूको यस्तो कुरा आउँछ फर इक्जाम्पल अघि तपाईँले कुरा गर्नुभयो नि के अरे अन्डर एजको वेपन युज गर्यो भने अन्डर एजको वेपन युज गर्ने नै होइन कि फर्स्ट थिङ इज अन्डर एजसँग गएर के एक्ट गर्ने नै होइन त्यसपछि वेपन हुन्छ कि हुँदैन भन्ने त कुरै आउँदैन नि द होल आइडिया इज द्याट यु डु नट ह्याभ गो एन्ड ह्याभ सेक्स विथ एन अन्डर एज पर्सन वेन यु आर अ मेजर
Even if she agrees. Because she is not ready, she does not understand what कानुनले के भनेको छ, उसले बुझ्न सक्दैन कि त्यसको कन्सिक्वेन्सेस के हुन्छ, किन गरिरहेको छ, उसलाई म्यानिपुलेट गर्ने चान्स बढी भएको कारणले गर्दाखेरि उसलाई प्रोटेक्ट गर्नको लागि अन्डर एजसँग गएर कहिले पनि यस्तो एक्टिभिटी गर्नु सेम फर द अपोजिट सेक्स हुँदैन. सेम फर द अपोजिट सेक्स एज वेल. अब यो त अर्को काइन्ड अफ फर्म छ. नेपालमा मेलको रेपै हुन सक्दैन. एकछिन इफ अ गाई इज 16 अघि न जस्तो गर्ल इज 32 सेम रुल होइन र हुनु पर्यो नि त. अब हुनु पर्ने हो, तर नेपालमा के भनिदिएको छैन, कुनै पनि महिलालाई भन्ने शब्द प्रयोग गर्थ्यो रेपमा. नट जस्ट रेप लाइक यसलाई रेपै भन्छ, भन्न नै पर्छ. जबरजस्ती रेप भन्ने वर्डै कस्तो हो, तर यो जबरजस्ती करणीभित्र पर्छ. अनि मान्छेलाई त्यो भने कतिजनालाई यो बुझ्न अप्ठ्यारो पऱ्यो नि. यसलाई अर्को शब्द प्रयोग गरे भए मेबी दे वुड हेभ अन्डरस्टुड एज वेल कि. तर यो जबरजस्ती करणी भन्ने शब्द भने चाहिँ त्यो शब्द हामीले जबरजस्ती युज गरेको छ नि त. मान्छेले यहाँ जबरजस्ती नै छैन, कसरी जबरजस्ती भयो भन्ने खालको कारणले गर्दाखेरि नि होला. हो, आई थिङ्क त्यही नै हो. किनकि आई थिङ्क अब रिस्पेक्टेबल मान्छे हो इन्डस्ट्रीको होइन, त्यसलाई रेप टर्म गर्दाखेरि चाहिँ आफूलाई चित्त बुझ्दैन होला नि. किनकि मेबी अब लाइक आई टोल्ड यु अघि दुईजनाको त्यहाँ लभ पऱ्यो नै अरे होइन, साँच्चीकै मन पऱ्यो अरे, अब मल्टिपल टाइम्स भएको छ भने चाहिँ त्यहाँ केही न केही किसिमको फिलिङ्स त अट्याच हुने प्रोबेबिलिटी हाई छ. तर त्यसलाई रेप भनेर लेबल गरिदिए भएर चाहिँ मान्छेलाई चित्त नबुझे नै हुन्छ. मलाई पनि खास भन्ने हो नि त्यो टर्म नै अलिकति टु स्ट्रङ लाग्यो. यस्तो भयो लाइक अन्डर एज सेक्स हो, अग्रिमेन्ट हो, कन्सेन्सुअल पनि हो. इफ दे वर अडल्ट्स, बोथ वर अडल्ट्स होइन, केटी पनि अडल्ट थियो, केटा पनि अडल्ट हो, कन्सेन्सुअल हो, त्यो हो. तर यहाँ भनेको जबरजस्ती रिजन इज त्यहाँ मेनिपुलेसन कसरी भयो भन्दाखेरि उसलाई पनि मन परेको थियो होला. मेबी हि वाज इमोसनली अट्याच टु द गर्ल, एभ्रिथिङ त्यो सबै भएको थियो होला जुन एउटा रेगुलर रिलेसनसिपमा हुन्छ. तर लिगली चाहिँ के मानिन्छ भन्दाखेरि बिकज सी इज अन्डर एज, सी इज नट केपेबल टु थिङ्क फर हर सेल्फ. सो उसलाई चाहिँ टर्मिनोलोजी रेपै हो त्यो रेप. अब यसको शिट म्यान, अक्युज्ड अफ बिङ रेप, त्यो जस्तो नाइटमेयर के होला यार. फक. यो बुझाउनको लागि एउटा बेसिक एक्जाम्पल दिउँ कि अहिले किन भयो भने हामीले यसमा इस्यु किन लिएर आयो भन्दाखेरि सर्टेन उमेर चाहिँ भनौँ न 16, 15, 16, 17 भएको कारणले गर्दाखेरि यो इस्यु आयो. जस्ट थिङ्क अबाउट इट, इफ इट वाज 11 जबरजस्ती नहोस् होइन, कपडा च्याता जसरी चाहिँ हाम्रो होइन कपडा च्याता नहोस्, तर त्यसलाई त हामीले एकचोटि नसोचेको रेपै भन्छौँ नि त. इट्स द सेम थिङ. अलिकति उमेर बढी भयो भनेर मात्रै हामीले चाहिँ अलिक एम्बिग्युअस टर्ममा खेल्न खोजेको, तर कानुनले के भनेको छ, अन्डर एज हो भने चाहिँ अन्डर एज हो है. सो त्यसरी बुझ्न जरुरी छ कि किन हामीले चाहिँ यो अलिक स्ट्रङ भएको हो कि भन्ने कुरा हामीले बुझ्नुपर्छ कि अन्डर एजलाई चाहिँ डाइरेक्टली त्यो शब्द किन प्रयोग गर्यो भन्दाखेरि हामीले चाहिँ यो बोर्डर लाइन एज आएर चाहिँ हुन्छ नि अलिकति उमेर अलिकति बढी भएको कारणले गर्दाखेरि हो कि भनेर चाहिँ हामीले त्यो सोचे हो. नत्र भने जेनरली चाहिँ जस्ट मैले एक्जाम्पल मात्रै दिएँ क्या, त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ जबरजस्ती करणी भनिएको हो. अब भनौँ पास्टमा पनि लाइक भेरी यङ पिपल लाइक दे फेल इन लभ, अनि उनीहरू भाग्ने एकदम पहिला जाने कल्चर भनेर थियो नि त पहिला. अनि द्याट वाज मोस्टली लाइक 18 भन्दा कमको मान्छेहरू गर्थ्यो. द्याट क्लियरली सोज कि उनीहरूको न फाइनेन्सियल सिक्योरिटी छ, न उनीहरूलाई केही गर्न कहाँ गर्ने थाहा छ, न स्किल सेट डेभलप भइसकेको हुन्छ. बट दे डिड इट किनभने इमोसन्समा आयो नि त, त्यो भएर गऱ्यो. अनि मेबी लाइफ सजिलो हुनसक्छ इफ दे आर लकी, नभए गाह्रो हुनसक्छ. तर कन्सिक्वेन्सेस त्यहाँ कति धेरै इन्भल्भ थियो, उनीहरूले त्यो एनालाइज गर्न नसकेको क्यापेसिटी नभएको देखिन्छ नि त. त्यो बेसिसमा चाहिँ यो केसमा पनि सी इज नट केपेबल अफ थिङ्किङ फर हर सेल्फ भन्ने एलिमेन्ट चाहिँ त्यहाँ आएर जान्छ कि किनभने मेन्टली नै अघि भनिसक्नुभयो, फ्रन्टल कोर्टेक्स मजाले डेभलप भइसकेको हुँदैन भनेर हाम्रो त्यो बायोलोजिकली नै त्यो स्टेटमा हुँदैन. इभन वेन आई वाज 18 लाइक इमोसनली जे पनि गरिदिन्थेँ. साथीको लागि रातिको जति बजे निस्केर भयो भने जहाँ पुगिदिनु भयो भने केही रिस्क फ्याक्टर कहिले पनि सोचिँदैन थियो. ल ठिक छ आज गइदिनु, तर त्यसमा कति धेरै रिस्कहरू इन्भल्भ थियो होला. लकिली केही भएन, तर कतिजनालाई भएको पनि छ. सो रिस्क फ्याक्टर्सहरूको बारेमा होइन, त्यो त अब फेरि यस्तै कुरा गर्ने हो भने अर्को पनि के पर्सपेक्टिभ आउन सक्छ भन्दाखेरि कहिले पनि कोही पनि अवेर हुँदैन नि त. त्यसो भयो त कुनै पनि एजमा हुँदैन. तर वी अल अन्डरस्ट्यान्ड कि हामी 18 हुँदा र 21 हुँदाखेरि कतिको डिफ्रेन्स थियो हामीले सोच्ने तरिकामा, बुझ्ने तरिकामा.
about the way of life, social issuesहरूको बारेमा. त्योभन्दा अगाडि त we don't think about all of those things maybe, like मतलबै हुँदैन, आफ्नो लाइफ लिभ गर्यो, डे टु डे लाइफ. सो त्यो डिफ्रेन्सेसहरू हेर्दा पनि इट्स भेरी कस्तो त्यो कम्प्लिकेटेड छ कि, बिकज त्यो त्यस्तो डिफ्रेन्स पनि देखिँदैन, डिफ्रेन्स पनि छ जस्तो पनि लाग्छ. त्यो हुन्छ नि मेबी त्यो ल्याक अफ नलेज अबाउट दिस सिचुएसन. मेबी म पनि सर्टेन लेभलसम्म इग्नोरेन्ट भएर मैले पनि त्यो नबुझ्न सकेँ होला, कति कुरा बुझ्नै बाँकी छ होला. जस हामीले त्यो एक्सेप्ट चाहिँ गर्दैनौँ कि मैले बुझाएर होइन छु, म बुझ्न खोज्छु नि त भन्ने पनि नआएको जस्तो लाग्छ. यो चाहिँ आई थिङ्क इट्स मोर अफ अ गेम अफ प्रोबेबिलिटिज हो कि, इन द सेन्स द्याट कतिजना मान्छेले कमेन्टमा तपाईँले हेर्नुभयो भने देख्न सक्नुहुन्छ, म त 16 हुँदा फुल मच्योर थिएँ, मलाई त सबै कुरा थाहा थियो भन्छ. तर तपाईँ मच्योर थियो भन्दैमा होइन, म्याक्सिमम नम्बर अफ पिपल के हुन्छ त्यो बेला इमच्योरै रहन्छ त्यो उमेरसम्म. त्यो पनि एक्ज्याक्टली. अनि वेन यु अबभ 18, 19, 20 भएपछि के हुन्छ, 20, 21 भएपछि जेनरली म्याक्सिमम नम्बर अफ पिपल आर जेनरली अवेर अफ कन्सिक्वेन्सेस भनेर, बायोलोजिकल्ली होस् वा स्टडिजको हिसाबले होस्, जेको हिसाबले दे आर मोर अवेर अफ कन्सिक्वेन्सेस भन्ने हिसाबले. सो कोही नहुन सक्छ, कोही 28मा, 30मा, 31मा, 32मा पनि के हुनसक्छ, भेरी अनअवेर हुनसक्छ. तर अब त्यो कन्डिसनमा के गर्न मिल्छ, लले चाहिँ कहाँ खेल्यो भन्दाखेरि सकेसम्म धेरै मान्छेलाई, यसलाई चाहिँ हामीले युटिलिटेरियन थ्योरीबाट हेरौँ होइन, लको अन्तर्गत चाहिँ के भन्छ, म्याक्सिमम ह्याप्पिनेस अफ म्याक्सिमम नम्बर अफ पिपल भन्ने हिसाबमा कि म्याक्सिमम नम्बर अफ पिपललाई चाहिँ कसरी बचाउ गर्न सक्यो यो केसमा भन्दाखेरि त्यो यो हिसाबमा चाहिँ गर्न सकिन्छ. यो चाहिँ हामीले पोइन्ट ड्र गऱ्यौँ भने चाहिँ म्याक्सिमम नम्बर अफ पिपल. I could easily ride a bike when I was 13, 14. Yeah. But now it makes sense. The older you get, the more the laws make sense to you. Like if I was like really careless, त्यतिखेर त के जोस हुन्छ, जोस त कस्तो हुन्छ नि. मैले अनि I could have like killed myself होला नि त. मलाई लाइसेन्स त्यतिखेर नै दियो. एक्ज्याक्टली हो, त्यो एकदम ट्रु हो. ओके, फन्डामेन्टली भन्नुपर्दा होइन, लाइक अर्को आई थिङ्क मान्छेहरू नबुझेको कुरा चाहिँ वाइ डु वी हेभ ल, अनि वाट इज द रोल अफ सिटिजन्स इन लाइक अबाइडिङ बाई दोज रुल्स. अनि अल्सो राइट्स र रिस्पोन्सिबिलिटीको कुरा छ नि, त्यो पनि हामीले फाइन लाइन ड्र गरेका छैनौँ कि. राइट्सको कुरा गर्छौँ, रिस्पोन्सिबिलिटीको कुरा खासै गर्दैनौँ. सो ल नै किन छ त इन द फर्स्ट प्लेस, लाइक इट्स सपोज टु बी फर द प्रोटेक्सन अफ पिपल. तर एक्चुअल रियालिटीमा कति केसमा भइरहे पनि हुँदैन, हुन्छ नि प्रोटेक्सनको लागि हो. सो मेबी लमा पनि फेथ नभएको हो कि मान्छेहरूलाई, हुन्छ नि सर्टेन एक्सटेन्टसम्म. सो लाइक बेसिक लेम्यान टर्म्समा वाइ डु वी हेभ ल. अब ल त के हो भन्दाखेरि एउटा सोसाइटीमा पहिला भनौँ न रिलिजनलाई चाहिँ लको रूपमा लिएर आइयो. अहिले चाहिँ ल किन छ भन्दाखेरि ओभरअल सोसियल रेगुलेसनको लागि. अनि यो चाहिँ दुइटाको मिक्सचर छ नि त खासमा. कहिलेकाहीँ लले चाहिँ सोसाइटीलाई अगाडि डोराउनु पर्छ, कहिलेकाहीँ सोसाइटीले ललाई डोराउँछ कि. सो यो कन्टेक्स्टमा मैले कुरा गर्दाखेरि चाहिँ कतिजना मान्छेले चाहिँ सोसाइटीको रिफ्लेक्सन हुनु पऱ्यो नि कानुन भनेर भन्छौँ कि. कानुन जहिले पनि सोसाइटीको रिफ्लेक्सन हुनुपर्छ भन्ने जरुरी छैन कि. सोसाइटीको रिफ्लेक्सन भएको भए सत्य सिस्टम कहिले पनि तपाईँको अबोलिस हुनेवाला थिएन कि. होइन, कहिलेकाहीँ के हुन्छ, कानुनले चाहिँ यो तपाईँको उसलाई चाहिँ डोराउनुपर्छ, अगाडि डोराउनुपर्छ कि जहिले पनि. सो यो कानुनमा अविश्वास भन्ने कुरा सर्टेन कुरामा हुनसक्छ, पावर मिसयुज गर्ला कि, मैले केही बोलेँ भने मलाई जेलमा पठाइदिएला कि भन्ने कुरामा. तर फर अ फ्यु थिङ्स जहाँ मान्छेको लिबर्टी, मान्छेको राइट टु लाइफ जस्ता कुराहरू चाहिँ कर्टेल भएको छ, जुन चाहिँ सबभन्दा इनहेरेन्ट, सबभन्दा फन्डामेन्टल राइट टु लाइफ, जिउन पाउने अधिकार. जिउन पाउने मात्रै होइन, राम्रोसँग उचित तरिकाले जिउन पाउने जुन अधिकार छ, त्यो अधिकारको हनन नहोस् भनेर चाहिँ जुन चाहिँ हामीले कानुन बनाइएको छ त्यही नै म विश्वास गर्दिनँ भनेर भन्न पाइएन नि त. मेरो घर जग्गा सम्बन्धी कानुन ठिक छ, बरु यो 25,000 चाहिँ हिजो आएको, यो 25,000 मात्रै पैसा पठाउन मिल्ने राष्ट्र ब्याङ्कले, त्यो कुरामा चाहिँ आर्ग्यु गर्न सकिएला, विश्वास गर्न. तर यार यो त मान्छेको जिउन पाउने अधिकार हो यार, डिग्निटीको कुरा छ, मान्छेको राइट टु लिभ पिसफुल्ली एन्ड विथ डिग्निटीको कुरा छ. डिग्निटी अल्सो डिग्निटीमा पनि त्यो त आउनुपर्छ, किनभने मान्छेहरूले डिग्निटी बुझा छैन कि. त्यो कुरा हो नि त. त्यही डिग्निटीमा अट्याक गर्ने खालको कुरामा त म विश्वास गर्दिनँ यो कानुन होइन भन्ने कुरा त मूर्खले मात्रै गर्छ जस्तो लाग्छ मलाई चाहिँ. अल्सो लाइक क्यान यु इलाबोरेट अन डिग्निटी, लाइक वाट एक्ज्याक्टली इज डिग्निटी. मान्छेहरूले डिग्निटी नै बुझा छैनन् कि. सो डिग्निटी भन्ने हिसाबमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति डिग्निटीले चाहिँ हाम्रो चाहिँ, मैले चाहिँ अब म इन्डियामा ल पढेको, त्यसैले एउटा केस थियो कि मनेका गान्धी भन्ने केस थियो. अनि त्यसमा चाहिँ के भनेको थियो, राइट टु लाइफ भने मान्छे खाएर घरमा बसेर पेट पालेर बाँचिराख्नु मात्रै राइट टु लाइफभित्र होइन कि. ऊ कसरी बाँचिरहेछ, कुन रूपमा बाँचिरहेछ, खाना कस्तो कुरा पाइरहेको छ. खाना पायो भन्दैमा गएर तपाईँको के अरे त्यो ढलमा खसेको खानेकुरा खाना पायो भन्दैमा सरकारले राइट टु लाइफ पुरा गरेको भन्न पाउँछ त, पाउँदैन नि त
होइन सो त्यो हिसाबमा चाहिँ डिग्निटी भनेको चाहिँ मान्छेले चाहिँ उसलाई जुन अधिकार दिइएको छ त्यो अधिकार भरपुर रूपमा कसैले पनि आएर नतोड्ने हिसाबले अर्काको अधिकार पनि तोड्नु भएन तर त्यो हिसाबमा अर्काको अधिकार नतोड्दाखेरि आफ्नो अधिकार पनि राम्रोसँग आफूले चाहेको रूपमा प्रयोग गर्न पाउने कुरा नै डिग्निटी हो के सो तपाईँको बोल्न पाउने अधिकार राइट टु फ्रिडम होइन सेल्टर पाउने अधिकार बस्न पाउनुपर्ने अधिकार यी सबै अधिकार चाहिँ डिग्निटीभित्र पर्छ के सो यो चाहिँ मान्छेले बुझ्दैनन् कि यो डिग्निटी भने राइट टु लाइफ खाना पाएको छ बस्न पाएको छ भइहाल्यो नि हो त्यो होइन कसरी खाना पाएको छ कसरी बस्न पाएको छ त्यो पनि इम्पोर्टेन्ट छ कि फर एक्जाम्पल भनौँ न कतिवटा तपाईँले ग्रुमिङकै कुरामा कतिवटा भिक्टिम्सहरू इफ यु लुक एट हाम्रो यो को अरे एप्स्टेन होइन उनीहरू के छ देवर जेफ्री एप्स्टेनको कुरा गर्दाखेरि त एप्स्टेनको कुरा गर्दाखेरि देवर अलवेज टकिङ अबाउट हुन्छ नि उनीहरूको त ग्रुमिङको कुरा थियो सेक्सुअल के अरे सेक्स ऱ्याकेटकै कुरा थियो उनीहरूको इन्स्टेन्स वान अफ द बिगेस्ट सेक्स ऱ्याकेट थियो संसारमा जहाँ चाहिँ युकेको प्रिन्स एन्ड्रुसम्म चाहिँ इन्भल्भ थियो भनेर देखिसकेको छ अलमोस्ट होइन अब त्यहाँ के देखिन्छ भन्दाखेरि राइट डिग्निटीकै कुरा गर्दाखेरि दिस फिमेल्स वर गिभन इनफ खानाको बस्नको लागि राम्रो लाइफ तरिकाले राम्रो लाइफ भन्दा नि त्यो ठाउँमा चाहिँ बस्न गर्न जे पनि गर्न पाएका थिए तर त्यो बाँच्नु होइन जबकि अरू मान्छे आएर कुनै पनि समयमा उनीहरूलाई उठाएर लिएर गएर चाहिँ असल्ट गरिरहेको थियो त्यो बाँच्नु होइन नि त त्यो त उनीहरूलाई ठुलो दुःख र प्रब्लमको कुरा हो नि त त्यो पनि बुझ्न जरुरी छ कि खान र बस्न दियो भन्दैमा सबै कुरा लेजिट हुँदैन भन्ने कुरा चाहिँ जुन बाहिरबाट देखिन्छ मात्रैको कुरा होइन तर इन्टरनली पनि वाट दे आर गोइङ थ्रु लाइक उनीहरूको फ्री विल कसरी हनन भइरहेको पनि एकदम महत्त्वपूर्ण हुन्छ ओके सो आई थिङ्क I want to move to this thing. Looking from a different perspective, यो फेरि यही केसमा they were making love to each other. होइन यहाँ अहिले मैले कमेन्ट साइडमा पढ्दैछु त्यसबाट मैले सकेसम्म एउटा ठाउँमा ल्याउन खोजिरहेको छु यहाँ कुरा के छ भन्दाखेरि जे भयो दुईजनाको बिचमा पहिल्यै भइरहेको थियो अचानक आयो त्यो पनि कसैले म्यानिपुलेट गरेर जस्तो देखिरहेछ होइन त्यो कुरा भयो एउटा केटीको पनि डिसिजन हो अन्डर एज हो तर केटीको पनि डिसिजन हो तर पनि यसरी आइरहेछ नाउ यस्तो बेला वाट्स द बेस्ट थिङ फर द गाई टु डु वाट क्यान हि डु हाउ क्यान हि किनभने ऊ पनि त मेबी मलाई चाहिँ के लाग्छ मेबी हिज इन्टेन्सन वाज नट टु प्ले अराउन्ड त्यसरी होइन मेबी लेट्स लुक एट फ्रम एभ्री पोइन्ट अफ भ्यू मेबी हि जस्ट मैले अघि भने जस्तो लभ छ मेबी थिङ्स वन्ट वर्किङ आउट अर त्यस्तै कुरा छ अनि उसलाई अल अफ अ सडन रेप लेबल लाउँदाखेरि इट्स टु स्ट्रङ वर्ड जुन चाहिँ युज गरेको छ इन्टेन्सन त्यस्तो थिएन ऊ पनि वाइल्ड स्ट्रेसमा होला नि त दुनियाँले कुरा गरिरहेको छ यो अहिले नै कतिजनाले कुरा गरेर होला वाट्स द बेस्ट थिङ फ्रम हिज पर्सपेक्टिभ इफ यु आर डिफेन्डिङ हिम अर इफ यु ह्याड टु एज अ लयर थिङ्क फ्रम हिज पर्सपेक्टिभ के हो भन्दाखेरि यो चाहिँ एउटा अरू ठाउँमा भएको भए एउटा कुरा हुन्थ्यो होइन यो कन्टेक्स्टमा चाहिँ एउटा लाइनै ड्र गरिदिइसकेको छ कि द्याट इफ समवन इज अन्डर एज प्लिज डोन्ट गो we go back to under age सक्यो देयर इज नो लाइक सेकेन्ड थट उसले सोचेको थियो उसले सोच्नु नै भएन भन्ने कुरा हो क्या ओके अनि इफ उसलाई केटीले केस नलाइदिए भए आई एम ह्याप्पी विथ दिस भनेर कसैले थाहा पायो भने पनि उनीहरूले गएर कम्प्लेन गर्न नि पाउँछ टेक्निकल्ली कम्प्लेन कसैले गरेन भने चाहिँ प्रब्लम छैन हुनै भएन फाइलै भएन एफआइआर नभइकन त केस अगाडि बढ्ने नै भएन तर उसको बुवा आमाले गएर मुद्दा हाल्दा भयो नि हुन्थ्यो कि यसमा सो द गर्ल अल्सो डज नट निड टु गो यस्तो खालको केसमा तर गर्ल सेज आई एम ओके आई डोन्ट वान्ट टु फाइल अ केस नो डजन्ट वर्क द्याट वे इफ इट इज प्रुभन द्याट दे वर ह्याभिङ सेक्सुअल रिलेसनसिप एन्ड द गर्ल वाज अन्डर एज द गाई गोज सो देयर इज नथिङ द्याट इज वाइ यो त प्रोटेक्सनको लागि हो भोलि सोच्नुहोस् न कसै मान्छेले ग्रुमिङ गरेर एउटा 30 वर्षको मान्छेले 11 वर्षको उसलाई गिफ्ट दिएर जति भन्ने ओके नो द्याट्स we've talked about it if they were in love and if the girl is being manipulated so रिलेसन छुट्यो भनेर अनि लाइक होइन अन्डर एज बाहेक होइन मैले भन्ने कुरा बुझिरहेछ नि अन्डर एज बाहेक फ्रम द गाइज पर्सपेक्टिभ होइन मैले चाहिँ के मात्रै देखेँ भन्दा त्यो अडियोमा आएको कुरा भनेको कुराहरू हेर्दाखेरि चाहिँ द्याट द गाई इज equally a product of our society where he does not understand what he did
He does not understand what he did. Because still audioमा पनि still says that हामी बिहा गर्ने भने त हो नि, maybe protection use गरेर safely गरेर त त्यस्तो हुन नपर्ने हो, we were in love खालको connotation थियो के त्यो conversationमा, which is my interpretation of that audio, like solely my interpretation, हैन. अनि still people are saying like making love, हैन. They don't understand the difference between, even the guy doesn't understand the difference between what is consent, what is making love, what is consensual sex. Making love भन्ने कुराले कति धेरै कुरा encompass गर्छ भन्ने कुरा चाहिँ हाम्रो सोसाइटीमा still बुझिएको छैन यो कुरा, even among the educated mass. Like sorry to say, but like even among educated men, womenहरूलाई चाहिँ because we have lived through it अनि हामीले पनि त्यो trauma realize गरेर पनि अझै I'm still working on it, like यो कुरा त wrong पो थियो रहेछ, यो कुरा त मैले avoid गर्नुपर्ने थिएन रहेछ भने. For me who has lived through that experience, मलाई नै बुझ्न कति बेला गाह्रो हुन्छ भने for someone who hasn't lived through that experience, उहाँहरूलाई त बुझ्न झनै गाह्रो. प्लस उसले त देख्दै त्यही आइरहेको छ, सिक्दै त्यही आइरहेको छ, हैन. So I feel somewhere guy is not innocent legally, तर उसले उसको बुझाइमा चाहिँ प्रब्लम छ भन्ने कुरा चाहिँ इज एभिडेन्ट के, किनभने उसले स्टिल हि इज थिङ्किङ मेकिङ लभ भन्नेको पर्सपेक्टिभबाट के, इज नट थिङ्किङ अबाउट वाट इज कन्सेन्ट. लाइक उसले ग्रुमिङ गर्ने भन्ने कन्सेप्टै बुझाएको छैन जस्तो लाग्यो मलाई, होइन. अनि अल्सो यो पावर रिलेसन छ नि सोसाइटीमै भएको, नट जस्ट बिट्विन द टू, तर सोसाइटीमै भएको जेन्डर बेस्ड पावर रिलेसन्स त्यो पनि देखिन्छ कि, किनभने सोसाइटीले स्ट्रक्चरली नै कस्तो बनाइदिएको छ भन्दाखेरि बिहा भयो भने त ठिक हुन्छ, बच्चा पाएछ, एक्सेप्ट गर्यो, केटीलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ नि, जुन यो टर्मिनोलोजीहरू चाहिँ छ नि, लाइक हामीले स्वीकार्यौँ, केटीलाई हामीले खुट्टा धोएर दियौँ, द्याट इज आवर सोसाइटीको स्ट्रक्चर नि त. सो त्यसमा केटीले कुरा ल्याउनु पनि आई थिङ्क द मेन रिजन वाज किनभने सी वान्ट टु गेट म्यारिड टु द गाई एन्ड ही डिड नट. यो कुरा इफ पछि गएर उनीहरूले बाठो भएर ल 2 वर्षपछि बिहा गर्छु भनेर कुरै कहिले पनि ननिस्किया भए कुरै निस्किँदैन थियो होला. तर दुवैजनाको लाइक इग्नोरेन्स अन द इस्यु कि कन्सेन्ट भन्ने कुरा आई डोन्ट थिङ्क दे बोथ अन्डरस्ट्यान्ड. लाइक अहिलेसम्म इफ द गाई सेज द्याट ओके आइल म्यारी यु भन्यो भने मेबी सी विल नट डु एनिथिङ, तर अब लिगली चाहिँ त्यो कुरा डिफ्रेन्ट हुन जान्छ. तर दुईजनाकोमै बुझाइको कमी चाहिँ एकदमै देखायो. But I think this case is going to be a huge teaching lesson, हुन्छ, learning lesson for whole Nepal. किनकि यहाँ अझ नि पढिरहेको छ, अझ पनि सी इज मच्योर इनफ. उसले त जोसँग नि नाबालिका भन्दै जोसँग पनि सुतेर पछि रेप केस हाल्न त मिल्दैन नि हजुर. सो यस्तो अनि दिस इज अ लर्निङ फर एभ्री वान. This is reflection of how our society thinks. So how do we understand maturity भन्ने कुरा पनि छ यसमा. Like maturity is if she is like actively अब portraying herself like entertainment को लागि उसले त्यसरी like के गरिरहेछ, or ऊ certain way मा बोलिरहेछ, or उसले certain quotesहरू share गरिरहेछ भन्दैमा, that is not a definition of maturity नि त. So we also need to understand what maturity really is. अनि हाम्रो सोसाइटीमा maturity कसरी बुझ्छौँ भन्ने कुरा पनि के. एकदम. अनि त्यही मैले यसमै जहिले नै इट अलवेज कम्स टु द्याट के, यो भनेको जब माइनर इन्भल्भ हुन्छ, यो एक्चुअली मान्छेले बुझ्नु माइनर इन्भल्भ हुन्छ, त्यो माइनरको बारेमा सोच्दै नसोच, जस्ट द्याट साइड अफ द कन्भर्सेसन इज अलरेडी आउट अफ द वे के, इट्स डार्क साइड. जहिले पनि माइनर हुने बित्तिकै के सबैले याद गर्नुपर्ने कुरा भन्दाखेरि देयर इज ओन्ली वान वे, इज यु एज अ पर्सन are not supposed to indulge in anything with minor. माइनरले बोलाओस् नबोलाओस्, यो गरोस् त्यो गरोस्, जे गरोस् छैन कि, त्यो बुझ्न सोसाइटीलाई गाह्रो भइरहेछ कि. आई थिङ्क यस्तो छ, जब न्युज आयो र यस्तो भएको छ भने फसाउने टाइपको कुरा भयो नि त, त्यहाँ चाहिँ धेरै कमेन्ट्सले डिफेन्ड गरेको छ होइन. बट लेटर अन अहिले यहाँ यसो लाइक म्याक्सिमम नम्बर चाहिँ मैले देखेँ कि दोषी र दोषी भन्नुपर्छ भन्ने नै देखाएको छु मैले. म्याक्सिमम छ. मेबी द वान्स डिफेन्डिङ is annoying us also के. अनि अर्को कुरा टिकी, हाउ डु यु फिल वेन आई सी हेडलाइन्सले न्युजले मोनिपुलेट गरे के हो, तर मोस्टली ओन्ली वुमेन आर स्पिकिङ अबाउट दिस के. वुमेन सेलिब्रिटिज होस्, इन्फ्लुएन्सर्स होस्, अर जेनरली नै ओन्ली वुमेन आर स्पिकिङ अबाउट इट. मेजर मेन हुन्छ नि जो चाहिँ लाइक यो हाइलाइटेड मान्छेहरू हुन्छ नि, उहाँहरूले चाहिँ खासै
धेरै चाहिँ यो कुरा राख्नु भएको चाहिँ देखिएन बिकज इट्स अ लिभड रियालिटी किनभने हाम्रो सोसाइटीमा यो भइ नै रहेछ हामीले पनि देखाएको छौँ विदिन आवर फ्रेन्ड सर्कल्स जुन हामीले अन्डरस्ट्यान्ड गरेका थिएनौँ वेन वी वर सर्टन एज मेबी वेन आई वाज 21 माई फ्रेन्ड वाज प्रब्ली डेटिङ 16-17 or 15-16 लाइक हुन्छ नि द्याट आई डिड नट रेकग्नाइज द्याट किनभने मलाई थाहा थिएन द्याट ओ ओके दिस इज रङ भन्ने कुरा होइन अल्सो यो मान्छेहरूले चाहिँ सोच्न सक्ने क्यापेसिटी र कन्सिक्वेन्सेसको बारेमा सोच्न सक्ने क्यापेसिटीको बारेमा बिचमा चाहिँ लाइन ड्र गर्न नसक्यो क्या किनभने सोच्न त सक्छ लाइक इफ सी क्यान हेभ सेक्स सी क्यान थिङ्क भन्ने एउटा आइडिया छ अनि बट वाट आफ्टर द्याट भन्नेको कन्सिक्वेन्सेसको बारेमा सोच्न सक्दैन भन्ने कुरा चाहिँ बुझ्न नसक्यो हो र यो हाम्रो नै सोसाइटीमा हाम्रो कल्चर हाम्रो फ्यामिलीभित्र नै भइराख्ने कुरा पनि हो त्यही भएर पनि मान्छेहरू हिचकिचाउँछन् यो बारेमा बोल्न किनभने मेबी यो रियालिटी आएपछि अरू रियालिटी निस्कन्छ दे डोन्ट वान त्यो झमेलामा फस्न मन छैन कि नोबडी वान्ट्स टु गेट इङ्गेज इन लाइक त्यो उनीहरूको गजाङ गुजुङ यो भयो हामी किन बोल्नु पऱ्यो हामी किन फस्नु पऱ्यो मेबी सबै कुराको बारेमा बोल्नु पनि पर्दैन भन्ने पनि हो किनभने इट इज भेरी like it's ingrained in how we function as a society के यो एकदमै सोसाइटीको भेरी हार्श अनफर्चुनेट ट्रुथ हो जुनमा हामी मेम्बर्स छौँ अनि त्यो बोल्नलाई पनि आई थिङ्क हिचकिचाउनुको रिजन पनि आई सी त्यो नै हुनसक्छ जस्तो लाग्छ वान अफ द रिजन्स जति जति कमेन्ट गयो सी ह्याड अ बोयफ्रेन्ड बिफोर एभ्री वान नोज भयो त्यस्तै मात्रै छ एभ्रिथिङ कम्स डाउन टु द सेम थिङ होइन मोस्टली द सेम थिङै छ यार मैले नै हेरेको थिएँ कमेन्टहरू स्पेसली अब अझ ऱ्याली पनि यसैको देखेको थिएँ मैले एउटा देख्न चाहिँ होइन अनि यसले नै अनि त्यही बेला नै रियलाइज भयो कि वाइ इट इज डिफिकल्ट फर वुमेन टु स्पिक आउट अबाउट दिस थिङ्स होइन अनि फेरि नेपालमा प्रब्लम के छ भन्दाखेरि यस्तो केसहरू सो दिस इज अ रियल स्टोरी यो केसको मैले त्यो गरेपछि 3-4 डिफ्रेन्ट गर्ल्स रिच आउट दाइ मलाई यस्तो यस्तो भएको थियो मलाई के गर्न सक्छु भन्ने खालको तरिकाले चाहिँ उहाँले कुरा गर्नुभयो अनि फर अ लट अफ दिस थिङमा चाहिँ प्रब्लम के थियो भन्दाखेरि दिस थिङ ह्यापन उनीहरूले रियलाइज गर्नु अगाडि नै मलाई 3 वर्ष अगाडि भएको थियो दाइ यस्तो अब म के गर्न मिल्छ मलाई 1.5 वर्ष अगाडि 2 वर्ष अगाडि भयो दाइ मैले के गर्न मिल्छ मलाई त यस्तो यस्तो गर्थ्यो मलाई त्यो बोल्न नै सकिनँ त्यो बेला के गर्नु छ अब चाहिँ हिम्मत आएको छ म कसरी गरौँ दाइ भनेर भन्छ अनि स्याडली हाम्रो लले चाहिँ के गरिदिएको छ 1 वर्षको लिमिटेसन पिरियड हालिदिएको छ कि सो तपाईँले इन्टरनेसनली हेर्नु भने फर एक्जाम्पल हाम्रो के अरे त्यो एकदम फेमस त्यो डिरेक्टर गयो नि मिटोमा होइन वाइनस्टाइन होइन त्यो गयो नि होइन त्यो त कति वर्षपछि हो नि त सेम थिङ विथ बिल कस्बी होइन उहाँ चाहिँ के गरेको छ यस्तो खालको केसमा इनफ एभिडेन्सेस भेट्यो भने उनीहरूलाई पठाउन मिल्ने तर नेपालमा चाहिँ के गरिदिँदैन 1 इयरको एउटा लगाइदियो अब एभिडेन्स छैन भने होइन एभिडेन्स भेट्यो भने वा एभिडेन्स त्यो हो भने पनि 1 वर्ष 1.5 वर्ष 2 वर्ष 5 वर्ष 1 वर्ष 1 दिन मात्रै भयो भने पनि अब मान्छेले चाहिँ के गर्नु पाएन कम्प्लेन गर्न पाएन विच विल यु नो लिड टु होइन लट अफ फिमेल्स एक्चुअली त्यो पर्पेट्रेटर्स जो थियो नि उनीहरू चाहिँ अब प्रोसिक्युट हुन पाएन कि किनभने थियो यार 12 वर्ष 13 वर्ष कस्तो बहिनीहरूलाई के गर्नु रहेछ कस्तो घिनलाग्दो कि त्यो सुन्दाखेरि पनि आफूलाई पनि हुन्छ नि वाट द मैले उनीहरूलाई जहिले भने तपाईँ मसँग बोल्न कम्फर्टेबल हुनु हुँदैन मेरो चाहिँ एउटा फिमेल वकिल पनि छ उहाँसँग पनि गफ गर्न सक्नुहुन्छ भन्दाखेरि होइन दाइ मलाई यस्तो यस्तो चाहिएको भनेपछि 2 जनालाई चाहिँ हामीले अहिले पक्राउ गरेर जेल पनि भइसकेको छ तिनीहरू होइन दे हेभ बिन लाइक तर हामीले चाहिँ उसको चार्जमा रेपको चार्जमा लाग्न पाएनौँ सेक्सुअल असल्टको चार्जमा चाहिँ हामीले चाहिँ अगाडि बढाइसक्यौँ हामीले केस चाहिँ होइन किन भन्दा 1 वर्ष बितिसकेको कारणले गर्दाखेरि बट इट हेज ह्यापन दिस केस हेज ओपन अप लड अफ हुन्छ नि फिमेल्सहरू यङ स्पेसली यङ फिमेल्सहरूले चाहिँ मलाई पनि यस्तो भएको थियो मैले नै बोल्न सक्नुपर्ने रहेछ भन्ने कुराले चाहिँ अगाडि चाहिँ आएको छ क्या यो चाहिँ अनि यो हुँदो एकदम ऱ्याम्पन रहेछ क्या मलाई मेरो वाइफले भन्थ्यो कि यस्तो एकदम हो अनि मैले पनि उसको कुरा सुने कतिवटा कुरा मैले उबाट नि बुझेको छु कि होइन अनि त्यहीबाट त्यसकै थ्रुबाट चाहिँ अनि मैले अनि जब चाहिँ अब म इन्भल्भ हुन थालेँ मलाई इन्स्टाग्राममा मेसेजहरू आउनु थाल्यो अनि मैले भने बा कति कमन रहेछ यार यो त स्पेसली तपाईँको सोसियल मिडिया टिकटकदेखि लिएर तपाईँको इन्स्टाग्राम सबभन्दा कमन इन्स्टाग्राम रहेछ सेकेन्ड टिकटक रहेछ अहिले के यसरी चाहिँ यङ फिमेल्सहरूलाई अप्रोच गर्ने तरिकामा अनि त्यहाँबाट उनीहरूलाई ग्रुमिङ गर्ने गर्ने एक्सटर्ट गर्ने तेरो यो भिडियो लिक गरिदिन्छु तेरो यो मेसेजेसहरू लिक गरिदिन्छु भनेर अफ कोर्स लाइक फर एनीवन लिसनिङ टु दिस कोही छ भने घरमा चाहिँ यु हेभ टु चेक अन इट के भइरहेछ किन भइरहेछ किनकि हामीले नि यो जुन वी ह्याड अ पडकास्ट विथ यु त्यो होल प्रोग्राममा चाइल्ड सेफ नेटको प्रोग्राममा नै वी डिस्कस्ड इट आई थिङ्क आउँछ पनि यो कुराहरू अल्सो लाइक अब माइनरहरूको केसमा चाहिँ त्यो गार्जियन बिइङ द रेस्पोन्सिबल पार्टी लाइक उनीहरूले चाहिँ
दे हेभ टु क्रिएट अ सेफ स्पेस फर देयर किड्स. नेपालमा त्यो कन्सेप्टै छैन कि लाइक क्रिएटिङ अ सेफ स्पेस वेयर यु क्यान टक अबाउट एनिथिङ. त्यो बारेमा गएर कुरा गऱ्यो भने उत्तौलो भइस् यो भइस् भनेर केटीहरूलाई आउँछ त्यो कुराहरू हुन्छ नि बिकज अफ द नेचर अफ द सोसाइटी द्याट वी लिभ इन. अनि त्यो सेफ स्पेसको कन्सेप्ट आई थिङ्क कसैले गरेको पनि छैन. लाइक हुन्छ नि हाम्रो हुन्छ सेमिनार्सहरूमा गोष्ठीहरूमा हुन्छ त्यो सेफ स्पेसको कुराहरू, तर इन जेनरल सोसियल मिडियामा त्यस्तो एभिडेन्टली त्यस्तो धेरै देखिँदैन. फाटोफुट्टा कहिलेकाहीँ देखिन्छ यस्तो कुराहरू आएको बेलामा. तर गार्जियन्सहरूले त्यो स्पेस क्रिएट गर्ने जसमा चाहिँ दे टक अबाउट सेफ सेक्स, गुड टच ब्याड टचको बारेमा कुरा गर्ने देखि लिएर लाइक केसम्म गर्न सकिन्छ र लिगालिटीहरूको कुरा मेबी सर्टेन लेभलसम्म बुझाउन पनि पर्छ होला द्याट के हुनसक्छ, के कन्सिक्वेन्सेसहरू चाहिँ के हुनसक्छ भन्ने कुरा सोसाइटीले बुझाउने पनि आफ्नो ठाउँमा छ. बट पेरेन्ट्स चाहिँ सुरुमा नै हुन्छ नि. त्यही मलाई एकदम जहिले नि भन्ने क्या होइन यो गुड टच ब्याड टचको बारेमा चाहिँ बच्चाहरूलाई चाहिँ पहिलेदेखि यङदेखि नै यो चाहिँ यस्तो हो भनेर चाहिँ सिकाउनु पर्छ. र अर्को वाट यु आई एग्री टु यु इन द फ्याक्ट द्याट उनीहरूलाई पहिलेदेखि नै के अवेर गराउनु पर्छ. दिज आर द थिङ्स द्याट क्यान एक्चुली टेक प्लेस. स्पिक आउट. अनि हाम्रो यो कल्चरमा एउटा के छ नाइन भन्नु हुँदैन बच्चापछि आऊ अङ्गालो मार यहाँ चुप्प गरिदेऊ जस्तो कुरा गर्छ नि त मान्छेहरूले. नाइ भन्यो भने नाच म चक्लेट दिन्छु यहाँ चुप्प गरिदेऊ न भनेर. त्यो भने त्यसले के रिइन्फोर्स गरिरहेछ भन्दाखेरि गिफ्ट दिएपछि त्यो त्यस्तो कुरालाई उसले नाइ भन्यो भने ल नाइ सिद्धो अब उसलाई फोर्स गर उसले नाइ भने छोडिदेऊ भनेर भन्ने खालको कुरा क्या. त्यो कुरा मलाई पनि के हुन्छ यङ हुँदाखेरि म भनौँ 12, 13, 14 वर्ष हुँदाखेरि मलाई पनि सानो बच्चालाई अङ्गाल गरेर माया गरिदिनु हुन्थ्यो. तर उसले नाइ भन्यो भने गर न गर होइन नगर्ने. अहिले मेरो अब घरमा त आएको छोराछोरी छन् उनीहरूले आएर बाबु अङ्गालो होइन आएर हाका गर्छन् ल यहाँ चुप गरिदियो भन्दाखेरि नाइ भने लास्ट जाऊ खेला भनेर म पठाउँछु. किनभने त्यो चाहिँ बुझाउनुपर्छ कि नाइ भन्दा पनि इट्स ओके टु से नो. अनि कसैले तिमीलाई चक्लेट दियो भन्दैमा गएर चुप गर्नुपर्छ भन्ने पनि छैन. हो त्यो कुराहरू पनि बुझाउन चाहिँ जरुरी छ जस्तो लाग्यो मलाई चाहिँ. यहाँ मोस्टली अझै धेरै कुराहरू आइरहेको चाहिँ सबैजना जज बन्दैछ अरू अटेन्सन चाहेर मान्छेहरू बोलिरहेछ भन्ने कुरा छ कि. सो आई थिङ्क यो कुरा यस्तो कुराको बारेमा त वी सुड ह्याभ डिस्कसन्स एन्ड ओपिनियन्सहरू त आउनु पर्छ नै होइन र. यसमा म 2टा कुरा एड गर्न चाहन्छु कि कतिजना मान्छेले चाहिँ सुरुमा त्यो जो चाहिँ सेकेन्डमा लिक भयो नि उहरू कि मलाई चाहिँ फसाउन गरिएको हो भन्ने बेलामा त्यो बेला चाहिँ तिनीहरूलाई चाहिँ के मुद्दा लाग्छ भनेर भन्यो कि कुनै पनि मान्छेले जति नै जे होस् फसाउन होस् जे होस् कुनै पनि मान्छेले कुनै पनि क्राइम भएको खण्डमा गएर कम्प्लेन गर भन्ने कुरालाई कहिले पनि हामीले चाहिँ नराम्रो भन्न मिल्दैन कि. ओके किन भन्दाखेरि एट दि एन्ड अफ द डे भन्नु सोच्नुहोस् न कसै मर्डर भएको छ अर्को आएर मुद्दा नहाल भन्यो भने चाहिँ ऊ हो होइन क्राइम हो. तर गर मुद्दा हाल है यस्तो मर्डरमा तिमीले आफ्नै मान्छे भए पनि यसो अर्कालाई मार्न पाइँदैन भनेर एक्जाम्पल दिएँ कि मैले भन्यो भन्दैमा भड्कायो भन्न पाइँदैन कि. त्यो त कानुन फलो गर्न मात्रै भन्यो हो नि त बेसिकली. त्यो त उसको अधिकार हो नि त. नयाँ अधिकार क्रिएट गरेर आकाशबाट तानेर लिएर आएको त होइन नि त होइन. सो त्यो हिसाबमा कुनै पनि कानुन लाग्दैन. त्यो एउटा क्लियर गर्न चाहन्छु. दोस्रो हाम्रो क्वेसन के थियो अरे यसमा वी सुड बी टकिङ अबाउट दिस. अनि यसमा त भनेको यस्तो कुराको कुरा नगरे कहिले कुरा गर्ने कि. त्यही त यहाँ चाहिँ कसले जसले यो कुरा निकालिरहेछ नि किन जान्ने भएको किन तिमीहरू जज भइरहेको. जजको कुरा होइन वी टक पिपुल सुड रियलाइज वाइ आर यु टेलिङ दिस इज राइट दिस इज रङ भन्ने कुराले मान्छेलाई अफेन्ड गरिरहेछ कि. आई थिङ्क उसको द एक्टरको फलोवर्स धेरै छ नि त प्रोटेक्टेड होस् भन्ने फिल त आइहाल्छ. सो यो त म चाहिँ आफै कहिले पनि जज हुन्न. मैले के भन्छु भन्दा जजमेन्ट लास्टमा मैले अदालतलाई छोडिदिएको छु के हो कसो हो. तर मैले मेरो काम एज अ पर्सनल एउटा मान्छेको के हो वी अल हेभ ओपिनियन्स एभ्री वान हेज ओपिनियन. द ल हेज गिभन अस राइट टु फ्रिडम अफ टु एक्सप्रेस आवर ओपिनियन्स. अनि त्यो ओपिनियनमा चाहिँ मैले चाहिँ जे कुरा फ्याक्ट देखेको छु जे कुरा यताउता बुझेँ त्यसले चाहिँ मलाई के लाग्छ कानुनले के भन्छ भन्ने कुरा सबैले डिस्कस गर्नै पर्छ. त्यहीँबाट नै लर्निङ सुरु हुन्छ जस्तो लाग्छ. द्याट इज वेयर लर्निङ स्टार्ट. सो सबै कुरामा हामी चुपचाप लाग्यो भने कसलाई सिकाउने कसलाई बुझाउने होइन सोसाइटीले कसरी सोचिरहेको छ कसरी बुझ्ने त्यो चाहिँ त्यो आइडिया गलत हो कि. वाइ आर यु बिङ जज भन्ने खालको जज भएकै होइन नि. वी लाइक फर मी आई हेभ टक्ड अबाउट इट आई हेभ नेभर सेड सम वान इज कल्प्रिट अर नट भनेर मैले डाइरेक्टली भनेको छैन. त्यो कोर्टले डिसाइड गर्छ भनेको छु. तर जे अहिलेसम्म एभिडेन्स आएको छ त्यो हेर्दाखेरि चाहिँ यो कानुन चाहिँ यो छ है भनेर त्यति त भन्न पाइन्छ नि त. हाम्रो सोसियल मिडिया कल्चरले पनि सबैजनालाई एभ्रीबडी निड्स अटेन्सन एभ्रीबडी वान्ट्स टु क्रिएट गसिप्स अनि मिम्स लाइक त्यसमा पनि यो जुन सोसियल मिडियामा हुन्छ नि त अहिले त यो मोस्ट अफ द टकिङ त्यो सोसियल मिडियामा आउने कुराहरू चाहिँ यो
डार्क साइड अफ सोसियल मिडिया जस्तो लाग्छ कि वेयर पिपल थिङ्क ओके पपुलारिटीको लागि हो उसलाई नराम्रो बनाउनलाई हो ऊ मुभी प्रमोट गर्नको लागि हो भन्ने खालको कुराहरू जस्तो जस्तो आइरहेछ त्यो पार्टमा चाहिँ आवर सोसाइटी बिङ आई थिङ्क एभ्री इन्डिभिजुअल हु इज रियाक्टिङ टु दिस सिचुएसन इज अल्सो उनीहरूले जति बुझ्छ जति देख्छ आफ्नो पर्सनल एक्सपिरियन्सेसहरूबाट नै बोलिरहेछ आफ्नो पर्सनल एक्सपिरियन्सेस जे देखेको छ भनेपछि एज अ होल यति धेरै मान्छेहरूले चाहिँ यो एजसम्म बुझ्ने यसपछि चाहिँ ऊ गर्न मिल्ने यति लाइक सी अन्डरस्ट्यान्ड सेक्स बट सी डजन्ट अन्डरस्ट्यान्ड द कन्सिक्वेन्सेस भन्ने खालको कुराहरू आउनु नै इज बिकज कुवाको भ्यागुता जस्तो भयो कि वेयर यु आर भेरी लिमिटेड इन्फर्मेसन अबाउट द सिचुएसन यु डोन्ट अन्डरस्ट्यान्ड त्योभन्दा बियोन्ड के छ भन्ने कुरा बुझेको छैन अनि सबै कुरा चाहिँ जजमेन्टको लागि मात्रै होइन ओर पपुलारिटीको लागि मात्रै होइन वाट इज राइट भन्ने कुराको बारेमा कुरा भइरहेको हो लाइक वाट इज राइट अनि किनभने राइट यसै त बन्दैन लाइक सर्टन राइट्सहरू सिक्योर गरेको बिकज दे हेभ अ पर्पस लाइक त्यो राइट राख्नुको कारण नै बिकज हामी वी गिभ अप सर्टन राइट्स टु द गभर्मेन्ट सो द्याट दे प्रोभाइड सर्टन फर्म अफ प्रोटेक्सन टु अस एज द सिटिजन हो होइन सो बेसिकली सोसल कन्ट्र्याक्ट हो सो त्यो कुरामा चाहिँ हामीले यो एउटा एकदमै प्रोटेक्सनको लागि इस्यु हो अनि अघि भर्खरै एज यु मेन्सन जिरो टलरेन्सको कुरा कि जिरो टलरेन्स भन्ने कुरा के हो एक्ज्याक्टली भन्दा सर्टेन कुराहरूमा हुनसक्छ त्यसमा मिटिगेसन लाइक मिडिएसन हुनसक्छ तर सर्टेन कुराहरूको बारेमा चाहिँ टलरेन्ट हुन सकिँदैन कि सो हामी एज नेपाली सोसाइटी वर भेरी टलरेन्ट के सर्टेन कुरामा हुन्छ नि राइट्सहरूको कुरा पनि हामीले कम्प्लिटली नबुझिसके जस्तो लाग्छ कति कुराहरू रेस्पोन्सिबिलिटीको कुरा नबुझिसके जस्तो लाग्छ अनि कुन कुराहरूमा चाहिँ ओके यसमा चाहिँ हामी वी क्यान टलरेट यतिसम्मको तर एउटा कुरा चाहिँ हामी टलरेट गर्न सक्दैनौँ जब कि त्यहाँ माइनरलाई अब्युज भइरहेछ नट अब्युज इन द सेन्स उसले फिजिकली हार्म गरेर जबरजस्ती मुभी स्टाइल अब्युज होइन तर मेन्टली उसको जुन मेनिपुलेसन भएको छ त्यो कुरा चाहिँ रिफ्लेक्ट हुनुपर्छ त्यो कुरालाई चाहिँ लाइक मेन्टली जसरी ऊ मेनिपुलेट भयो सिचुएसनमा लभको नाममा बिहाको नाममा जेको नाममा भए पनि तर she not being capable of understanding all the consequences of the things that she can face भन्ने कुराकै भएर हुन्छ नि अल्सो लाइक हाउ द सिचुएसन केम अबाउट एन्ड किनभने मान्छेहरू त लुकाउँछ नि त यस्तो कुराहरू त अब उसको एउटा इमेज भइसक्यो नाम भइसक्यो मान्छेहरूले चिन्छ मेबी उसले लुकाउन खोज्थ्यो होला लाइक हर कमिङ आउट लाइक दिस अनि बिहा गर्ने कुराको सम्म पुग्दासम्म नै द्याट इज भेरी एभिडेन्ट कि इट इज भेरी एभिडेन्ट द्याट सी इज नट केपेबल अफ थिङ्किङ फर हर सेल्फ भनेर कि त्योभन्दा धेरै त के नै प्रुफ हुनसक्छ द्याट सी इज नट केपेबल अफ थिङ्किङ फर हर सेल्फ इफ सोच्नै सक्ने भएको भए मेबी अर्कै तरिकाले गर्थ्यो होला के गर्थ्यो होला हिम छोड्ने यस्तो यङ एजमा मेनिपुलेटेड भएर अरू लाइक यङ एजमा त्यसकोले चाहिँ लाइफभरि हन्ट गर्दो रहेछ कतिजनालाई लाइक आई हेभ ह्याड सो मेनी मेसेजेस इन द पास्ट होइन साथी बस्दिनु यस्तो कुरा गरिदिनु टाइपको आउँछ नि दिस ह्यापन्ड हि लेफ्ट मी यताउति हो उनीहरू त्यसैमा बस्छ तर वान्स अगेन एउटा एकचोटि फेरि लास्ट टाइम कमेन्ट रिड गर्छु किनकि यो पनि अलिक अग्रेसिभ छ ल तर इट्स अलिकति हुनेछ यस्तो हिपोक्रेट स्टेटमेन्ट आयो यस्तो यस्तो मान्छेहरूले डिफेन्ड गर्दाखेरि 17 years old इज नाउ रेप के हो यो हुन्छ नि यस्तो कुरा आछ यहाँ सो 16 year oldहरू नै पर्न साइटमा देखिन्छ यु क्यान सी हाउ दे फक यताउति होइन सो मेललाई किन गरिरह हो ऊ माइनर जस्तो पनि छैन माइनर जस्तो भयो माइनर जस्तो गरेर रियाक्ट गरेर बस्नुपर्ने थियो किन त यताउति हल्लिँदै हिँडिरहेछ अनि 1 year पछि मात्रै फाइल गरिरहेछ होइन यो प्लट नै हो एन्ड माइनर हो भने किन त त्यसरी ठुलो मान्छे जस्तो अडल्ट हिरोइन बनेर आई डोन्ट नो यो कसरी भन्न खोजे हो तर लाइक मैले आई थिङ्क बुझेँ उसको कुरा किन त हिरोइन बनेर म्युजिक भिडियोमा खेलेको त यस्तो खालको कुराहरू आएको छैन अनि अर्को यहीसँग अर्को चाहिँ अबदेखि 18 वर्षभन्दा मुनिको केटीहरूलाई घरमै राखेर थियो नि बाहिर भएपछि त केही न केही भइहाल्छ उनीहरू पनि फ्री हुनु पऱ्यो भनेर चाहिँ जोडाएछ क्या उनीहरूले नि त यस्तो गर्नु पऱ्यो 18 वर्षमा त मजाले गल्ती छुट्याउन सकिन्छ यो त रुलै भएन यो त चित्त नबुझेको कुरा भयो यो यस्तोलाई नि बलात्कार भनेर ब्रान्ड त्यो राख्दाखेरि चाहिँ एकदमै चित्त बुझेन टाइपको कुराहरू छ सो यु अन्डरस्ट्यान्ड सो त्यो सेकेन्डवाला कमेन्टको कुरा गरौँ होइन ओभरअल चाहिँ अनि सेकेन्डवाला कुरामा चाहिँ एटलिस्ट त्यो कमेन्ट चाहिँ के छ भन्दा द्याट इज समथिङ द्याट वी कुड डिस्कस अपन एटलिस्ट होइन त्यो किन भन्दाखेरि द्याट गाई इज
टकिङ कि एज अफ कन्सेन्ट चाहिँ कुन चाहिँ ठिक होला कुन चाहिँ बेठिक होला भन्ने हिसाबमा चाहिँ किनभने वर्ल्ड वाइड हेऱ्यो भने फरक देशमा फरक छ होइन त्यो हिसाबमा नेपालमा पनि 16 ठिक होला वा 18 ठिक होला भन्ने कुरामा इट्स अ डिस्कसन द्याट वी कुड एक्चुअली ह्याभ कुन चाहिँ ठिक कुन चाहिँ बेठिक भन्ने कुरा लास्टमा आइपुगेला तर एज अफ राइट नाउ इट्स 18 त्यो चाहिँ हामीले एउटा बुझिराख्नु पऱ्यो होइन अनि अब उसको चोइस उसलाई पनि ऊ हुन्छ भन्ने कुरामा चाहिँ मैले भनिहालेँ त्यसमा ल रिफर्म पनि ल्याउन सकिन्छ फर एक्जाम्पल होइन मैले भनिहालेँ त्यो रोमियो जुलियट ल जस्तो एज ग्याप चाहिँ 2 छ भने 2 वर्षसम्म छ भने चाहिँ खासै यस्तो मुद्दा नलाग्न सक्ने खालको कुराहरू गर्न सकिएला तर त्यो भन्दैमा चाहिँ होइन अनि थर्डमा हामीले आई थिङ्क वी हेभ अलरेडी डिस्कस उसकै कुरामा सेकेन्ड कमेन्टकै कुरामा कि यस्तोलाई नै बलात्कार भन्ने शब्द वा जबरजस्ती गर्ने भन्ने शब्द लगाउने भन्दाखेरि कहिले हार्स भएको हो कि टर्म भन्ने कुरा हो तर एट दि एन्ड अफ द द्याट इज वाट ल सेज एन्ड नट जस्ट नेपाल्स ल इट्स द ल द्याट संसारको सबै देशले नै त्यसरी नै कुरा गर्छ एज अफ कन्सेन्ट भन्दा मुनि हुने बित्तिकै स्ट्याचुटरी रेप भन्छ त्यसलाई ए ओके हो र इट्स नट जस्ट नेपाल इट्स वर्ल्ड वाइड इट इज कल्ड स्ट्याचुटरी रेप होइन अनि त्यसमा कुनै उनै छैन कि सेकेन्ड मात्रै छैन सो त्यो कारणले गर्दाखेरि पनि त्यसैले नै भन्या हो अनि यसको नै रिजन छ बिकज यतिका वर्षसम्म 100औं वर्षदेखि चाहिँ यो कानुन चलिरहेको छ संसारभरि अनि अहिलेसम्म त्यो टर्मिनोलोजी चेन्ज नहुन त्यसको पछाडि पक्कै केही न केही साइकोलोजिकल रिजन लिगल रिजन र सोसियोलोजिकल रिजन त पक्कै छ कि यत्तिकै मान्छेले चाहिँ टर्मै चेन्ज नगरिकन राख्ने होइन फर एक्जाम्पल तपाईँले जापानमा हेर्नु भने आई जस्ट वान गिभ एक्जाम्पल होइन जापानमा चाहिँ एज अफ कन्सेन्ट 13 हो होइन तर 18 वर्षसँग गऱ्यो भने चाहिँ त्यसलाई 18 वर्षले चाहिँ 16सँग गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ रेप भनिँदैन कि त्यसलाई चाहिँ मिसडेमिनरभित्र राख्छ रेपभित्र राख्छ तर 18 इयर्स चाहिँ 13 इयर्ससँग गऱ्यो भने फेरि त्यो रेप हुन्छ सो उनीहरूको अलिक कम्प्लिकेटेड छ कि कानुन होइन तर दे हेभ डिसाइडेड कि एज अफ कन्सेन्टको वरिपरि यताउता भयो भने पनि के हुन्छ त्यसलाई रेपै शब्द युज नगरे पनि अर्को शब्द प्रयोग गरेर हामी अगाडि बढ्न सकिन्छ कानुन बनाउन सकिन्छ भनेर उनीहरूले सोचेको छन् तर सर्टेन एजलाई लिमिट राखिसकेपछि त्यसको मुनि चाहिँ संसारभरि नै स्ट्याचुटरी रेप भन्छ त्यसलाई इट्स नट अ न्यू थिङ कि नेपालमा मात्रै आएर हामीले घुसाएको कुरा भने होइन अनि फर्स्ट क्वेसन कमेन्ट के थियो र हाम्रो पोर्नोग्राफी पोर्नमा त छ यस्तो यदि इफ ऊ पनि गरे भए किन वाइस someone below 18 I think why is someone below 18 acting like not like a minor or I don't know or like ulle आफूलाई यसरी प्रस्तुत किन गरिरहेछ I'm just reading the comments it like I found their perceptions interesting कि किन उनीहरूले कसरी हेर्दै रहेछ भनेर बुझ्न पाउलाई मात्र It is very problematic यो pornography को कुरा पनि like that a lot of sex education is like gained from pornography जस्तो अहिले in the current scenario होइन तर pornography and sex are completely two different things त्यो चाहिँ एकदमै vast distinction यो चाहिँ एकदम सबैजनाले बुझ्नै पर्ने कुरा हो sex is not porn porn is people acting out होइन for monetary purposes अनि उनीहरूले अनि it's not they're porn actors नै भन्छ उनीहरूलाई pornography movieहरू प्ले गर्ने अब they're not prostitutes or sex workers where there's a very fine line between all of those things होइन अनि also like यो बच्चा भयो बच्चा जस्तो एक्ट गर्नु पर्यो भन्ने पनि मलाई एकदमै चित्त बुझ्दैन कि कुरा जस्तै लाइक हाम्रो सोसाइटीमा भन्छ नि बच्चा भएपछि बच्चा जस्तो गर बच्चा भएपछि चुप्लाएर बस्छ ठुलो मान्छेहरूको कन्भर्सेसनमा किन उ गर्ने यस्तो तर अहिले जति जुन पेसमा हामी एडभान्समेन्टमा गइरहेछौँ लाइक टेक्नोलोजिकली इन्फर्मेसन वाइज इन्फर्मेसन जुन तरिकाले कन्ज्युम भइरहेछ we cannot box children under एउटा certain यो that बच्चाहरू भनेको चाहिँ यस्तै नै हुन्छ बिकज जुन तरिकाले इभल्भ भइरहेछ अहिलेको जेनेरेसन अहिले बक्स गर्नै मिल्दैन तर उनीहरूले एक्सप्रेस गर्ने जुन कुराहरू चाहिँ एउटा सर्टेन दायराभित्र छ उनीहरूको फ्रिडम अफ एक्सप्रेसनभित्र जुन दायराभित्र छ त्यो एक्सप्रेस गर्न पायो लाइक इफ दे वान ड्रेस सर्टेन वे पनि पाइयो तर त्यो कुराहरूलाई अडल्ट्सहरूले चाहिँ सेक्सुअलाइज गर्नु भएन त्यो कुराहरूलाई चाहिँ अडल्टहरूले चाहिँ बुझिदिनु पऱ्यो कि ओके हामीले कसरी पर्सिभ गर्ने त्यो कुराहरूलाई त्यो कसरी गर्ने कसरी इङ्गेज गर्ने चिल्ड्रेनहरूलाई अन द इन्टरनेट ओर मिडिया भन्ने कुरा चाहिँ इट्स अडल्टको रेस्पोन्सिबिलिटी कि सो उसलाई बच्चा भयो किन ऊ बच्चा जस्तो एक्ट गरेको छैन त ऊ किन अडल्ट जस्तो एक्ट गरिरहेको छ द्याट्स हर फ्रिडम अफ एक्सप्रेसन हुन्छ नि द वे सी वान्ट्स टु एक्सप्रेस हरसेल्फ जसमा उसले कहीँ पनि ओभर सेक्सुअलाइज गरेको छैन उसले कहीँ पनि त्यसमा इङ्गेज भएको छैन भनेसम्म द्याट्स फाइन लाइक सी क्यान एक्सप्रेस द वे सी वान्ट्स टु एक्सप्रेस तर उसले त्यस्तो गर्न पाउने हामीले त्यस्तो हेर्न नपाउने भन्ने आर्ग्युमेन्ट इज रङ किनभने त्यहाँ गएर चाहिँ वे वी ड्र द लाइन कि एज एन अडल्ट अनि सी एज अ माइनर लाइक
कुन तरिकाले हेर्नुपर्छ भन्ने कुरा चाहिँ आफूलाई सेल्फ रिफ्लेक्ट गर्ने कुरा हो कि यो लले मात्रै प्रोटेक्ट गर्न सक्ने कुरा होइन यो एज अ ह्युमन बिङ आफूमै रिफ्लेक्ट गरेर आफ्नो मोरालिटीलाई क्वेसन गर्नुपर्ने कुरा हो कि लाइक म कहाँ स्ट्यान्ड गर्छु त एज अ ह्युमन बिङ भन्ने खालको कुरा जस्तो लाग्छ। सो अब मलाई त्यो पोर्नको कुरामा चाहिँ एक्ज्याक्टली थाहा भने 16-15 के भन्यो उसले होइन 16 इयरमा त यस्तो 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 पोर्नमा मान्छे यस्तो यस्तो गर्छ भनी 18 त ठुलो भइसक्यो नि यार। अब 18मा त तिमी हिरोइन बनेर ऊ कहाँ पुगिसक्यो के गरिसक्यो भन्ने उसको पर्सेप्सन चाहिँ त्यसरी मेरो आइडिया चाहिँ के हो भन्दाखेरि अब 16 भन्दा माथि त जुन चाहिँ त्यसमा कन्सेन्ट चाहिँ 16 भन्दा माथि मिल्छ उसले मिल्ने होला थाहा छैन होइन। अब तर जेनरली अब फ्रम अल द एक्सपिरियन्स आई हेभ इट्स अलवेज आस्ते आर यु ओभर 18 भनेर सोधा मात्रै थाहा भएको छ मलाई होइन। आर यु ओभर 16 भनेर सोधा चाहिँ मलाई खासै थाहा छैन होइन। 18 नै जेनरली कट अफ एज चाहिँ जेनरली पोर्न इन्डस्ट्रीमा चाहिँ 18 नै राखेको भनेर मैले सुनेको छु एक्सेप्ट फ्यु कन्ट्रिज हियर एन्ड देयर जेनरली 18 भनेर त्यो राखेको देख्छु। अनि अन दि अदर ह्यान्ड ऊ 16 भए के अरे ऊ माइनर भयो किन माइनर जस्तो एक्ट गर्दैन भन्ने कुरामा चाहिँ सो एक्ज्याक्टली माइनरले एक्ट गर्ने भने के हो भन्ने कुरा त्यो फर्स्ट अफ अल त्यो भयो। दोस्रो कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा कानुन चाहिँ लिएर आउनुपर्छ जस्तो लाग्छ। के कुरा भन्दाखेरि डिरेक्टर्सहरू जुन चाहिँ प्रड्युसर्सहरूले चाहिँ यी माइनर्सहरूलाई चाहिँ यस्तो सेक्सुअल के भन्दा इन्वेन्डोज भएका खालका भिडियोजहरू म्युजिक भिडियोजहरू त्यस्तोमा चाहिँ इन्भल्भ गराउन नपाउने भनेर चाहिँ आई थिङ्क समथिङ निड्स टु बी डन इन द्याट केस चाहिँ। किन भन्दाखेरि माइनर त्यो केसमा नि त्यहाँ अब्युज हुन सक्ने एउटा अपर्च्युनिटी हुन्छ कि चाइल्ड पोर्नोग्राफी हिसाबमा होइन। सो पोर्न मात्रै होइन क्या सो युआर मेकिङ अ चाइल्ड डान्स इन अ अडल्ट खालको सङमा होइन वेयरिङ अ बिकिनी भन्यो भने त्यस्तो कुरामा पनि सकेसम्म चाहिँ प्रमोट नगरौँ त्यसलाई चाहिँ रोकौँ भन्न चाहन्छु। इफ सी इज वेयरिङ हुन्छ नि तपाईँको बिचमा गएर बिच वेयर लगाएर हिँडिरहेको छ भने आई एम नो वान नट मैले सेक्सुअलाइज गर्नु भएन ऊ गर्नु भएन। तर इफ आई एम पेइङ सम वान होइन बिफोर ऊ एन्ड सेक्सुअलाइजिङ देम इन माई भिडियो अर अडियो अर समथिङ लाइक द्याट सुड बी मेड इलिगल एज वेल। हाम्रो त्यसको लागि ल छ नि छ त्यसमा छ तर त्यसलाई कसरी इम्प्लिमेन्ट गरिरहेछ भन्ने कुरामा चाहिँ प्रब्लमेटिक छ। किन भन्दाखेरि लोकदोरीको नाममा चाहिँ तपाईँको चाहिँ छाडा भिडियोमा चाहिँ मान्छे बच्चालाई नचाउने ऊ गर्न लाउने जस्ता काम पनि भइरहेको छ। तर त्यसको खासै अगाडि चाहिँ पुलिसले केही पनि अगाडि बढाएको चाहिँ स्टोरीहरूमा पनि भेरी यङ किड्स लाइक जिस्किरहेको लाइक देयर लाइक नट डिरेक्टली सेड तर त्यस्तो खालको इन्भेन्टर्सहरू भएको। द्याट इज वाइ इफ यु सी हलिउड मुभी चाहिँ हेर्नुभयो भने हाई स्कुल मुभीमा नि 24-25 वर्षको मान्छे चाहिँ हाई स्कुलर भएर खेलिरहेको हुन्छ नि। इट्स नट कि रियल हाई स्कुलर त हाई स्कुलर भएर खेलिरहेको हुँदैन नि त त्यो फिल्ममा त। अब स्पाइडरम्यानै त रियल एज त 23 होला नि त होइन। त्यसैले त त्यो पनि देखाउनु पऱ्यो कि माइनरलाई चाहिँ त्यस्तो एक्टिभिटीमा चाहिँ के गराउनु भएन इङ्गेज गराउनु भएन। इफ दे आर डुइङ इट आफ्नो हिसाबले आफ्नो तरिकाले ड्रेसअप गरेर हिँडिरहेको छ भने आई एम नथिङ टु से केही रोक्ने खालको मेरो ऊ छैन। तर अरूले गराइरहेछ भने चाहिँ त्यो चाहिँ रोक्नुपर्छ जस्तो लाग्छ। त्यो भनेको चाहिँ हाफ अग्री चाहिँ गर्छु त्यो कुरामा चाहिँ म। ओके यहाँ चाहिँ एउटा युजलेस पोइन्ट छ कि कलाकारलाई हतकडी सतकडी आई थिङ्क दिस इज प्योरली बुलसिट चाहे जोसुकै होस् नो वान इज अबभ द ल होइन। तर दोषी प्रमाणित भएपछि मात्रै हतकडी लाउने हो कि लाइक कस्टडीमा लाँदाखेरि त हतकडी लाउनु पाउँछ तपाईँको एकचोटि अदालतले चाहिँ जहिले आई जस्ट वान एक्सप्लेन यो चाहिँ यस्ता खालका मुद्दाहरू चाहिँ हामी सरकारवादी फौजदारी मुद्दा भन्छौँ गभर्मेन्टले हेर्ने केस भन्छौँ। त्यसमा चाहिँ कम्प्लेन गरेको भरमा मात्रै जहिले पनि हुँदैन। कम्प्लेन गरेपछि ओभरअल सर्कमस्टान्सेस हेर्दाखेरि चित्त बुझ्दो इन्भेस्टिगेसन गर्न लायकको छ। If someone says I stole a camera from them, there's kind of a CCTV where it looks like I am guilty, then someone can like त्यसपछि अदालतमा गएर यत्तिकै पनि पुलिसले समात्ने होइन नि त। अदालतमा गएर पक्राउ पूर्जी जारी हुनुपर्छ। त्यो पक्राउ पूर्जी जारी भएपछि मात्रै समातेर लैजाने। Okay, this has come through a process and whatever happened, the handcuffs, it is legit. Through a process, So it's maximum 24 days को लागि राख्न पाइन्छ कस्टडीमा। 25th डेमा चाहिँ कोर्टमा बेल हेरिङको लागि लिएर जानुपर्छ। And I don't think anything should be tolerated just because someone is a artist or whatever, whoever, मन्त्री जेसुकै होस्। अनि एकदम वर्ल्ड वाइड हेर्नुहोस् न यार प्रिन्सहरूलाई प्रोसिक्युसन हुन थालिरहेछ संसारमा होइन। त्यो एक्टर्सकै संसारको हलिउडको बिगेस्ट एक्टर एक जमानाको आइडल जस्तो मान्छेलाई चाहिँ जेल गइसक्यो। अहिले हेरौँ न के अरे केली फर इक्जाम्पल वान अफ द बिगेस्ट ऱ्यापर थिएन वा भनेर अहिलेको के हो यही चाइल्ड सेक्सुअल अब्युजको लागि त गयो नि जेल होइन। इट इज नट अ फेनोमेना द्याट इज ह्यापनिङ ओन्ली इन नेपाल कि कतिजनाले यो नेपालमा मात्रै भइरहेछ जसरी लिइरहेछ होइन। दिस इज ह्यापनिङ अल अराउन्ड द वर्ल्ड दिस एन्ड इट इज अ भेरी गुड अपराइजिङ जुन भइरहेको छ सेक्सुअल अब्युजको अगेन्स्ट वुमेनहरूको एकदम राम्रो हो कि बोल्नु नै पर्छ। यसले मात्रै कम गराउन सक्छ। जति साइलेन्ट भएर बस्न परिरहेछ नि फिमेलहरूलाई
त्यो भयो भने अझै यो पर्पेट्रेटरहरू अझै के भइरहेको छ अझै हुन्छ नेक्स्ट टाइम फर इक्जाम्पल यो केस अगाडि नभएको अझै कतिवटा 13-14-15 वर्षको बालिकाहरूलाई चाहिँ के हुनसक्छ यसरी नै ग्रुमिङको काम हुनसक्छ अब के हुन्छ यस्तो कुरा बाहिर आएपछि म चाहिँ अलिक होस पुऱ्याएर बस्नुपर्छ है भन्ने कुरा चाहिँ आउँदै जान्छ कि सो यो नेपालको लागि एक्सक्लुसिभ कुरा होइन इट्स वर्ल्ड वाइड कुरा हो र आई थिङ्क मोर वुमेन सुड स्पिक आउट अगेन्स्ट अल दिज अब्युजेस जस्तो लाग्छ Okay, I think we are almost done. Do you guys have anything to say last ma? Like, how would you perceive this situation? Conclusion garnako लागि matrai. You Tiki start and then I think I'll go and then last ma Rashtrala rakhौँ. I feel like before सबैजनालाई चाहिँ केही बारेमा कुरा गर्न अगाडि or comment make गर्न अगाडि यहाँ दुईटै पार्टी इन्भल्भ छ दुवैजनाको लाइफको कुरा हो तर अवेर भएर कुरा गर्नुस् एजुकेट गर्नुस् आफूलाई नबुझेको कुरा सोध्नुस् डिस्कस गर्नुस् अनि मात्रै टक अबाउट इट जे पाइ त्यही भन्दै नहिँडौँ आफ्नो पर्सनल एक्सपिरियन्सेस आफ्नो पर्सनल बायसेसले मात्रै ओपिनियन मेक नगरौँ रादर लाइक ल के छ किन छ र के कामको लागि छ भन्ने खालको कुराहरू बुझेर चाहिँ यो बारेमा कुरा गर्दाखेरि बेस्ट हुन्छ जस्तो लाग्यो सेम यो त एउटा लर्निङ एउटा इन्सिडेन्ट भयो होइन लाइक जस्ट लाइक हाउ वेन मापोसे स्टार्टेड हाम्रो त कति धेरै कम्युनिटीमा त हाम्रो त पूजामै रक्सी खान्छ भन्ने कुरा थियो नि त तर नाउ यु सी सो मेनी इन्सिडेन्ट्स ह्यापनिङ वी अन्डरस्ट्यान्ड ओके जिरो टलरेन्स किन छ त टु प्रोटेक्ट आवर सेल्भ्स सिमिलरली यहाँ जिरो टलरेन्सै छ टु प्रोटेक्ट आवर किड्स होइन जो चाहिँ जसलाई चाहिँ त्यो किसिमको मच्योरिटी भएको छ र अझ पनि आई फिल इट फर द गाई किनकि मलाई थाहा छैन क्या द्याट रेप भनिन्छ भनेर क्या टु बी लेबल्ड विथ द्याट वुड इफ आई वाज इन हिज पोजिसन म जहिले पनि त्यसरी हुन्छ इट वुड किल मी इनसाइड मेबी आई हेड राइट इन्टेन्सन्स आई होप थिङ्स गो वेल फर एभ्री वान होइन आई डोन्ट नो अब ल त लाग्छ होइन उसलाई मैले बचाऊ आई डोन्ट नो मैले त भन्न मिल्दैन तर यसबाट चाहिँ वी सुड लर्न समथिङ जुनले चाहिँ फ्युचरमा लाइक सबैजना प्रोटेक्टेड होस् राइटफुली होस् जे हुनु छ म चाहिँ यसमा भने के भन्न चाहन्छु भन्दाखेरि वी कुड हेभ अ डिबेट अबाउट द एज अफ कन्सेन्ट बट वी क्यान नट गो अगेन्स्ट द ल के या सो लट अफ पिपल आर एक्चुली सेयिङ कि होइन त्यो हुन्छ नि एज अफ कन्सेन्ट यो त्यो भन्ने कुरामा डिबेट इज फाइन तर त्यो भन्दैमा होइन कानुन नै तोड्न इग्नोरेन्स इज अफ ल इज नट एन एक्सक्युज फर्स्ट प्रिन्सिपल है मलाई ला कानुन थाहा थिएन सो अलवेज ट्राई टु अन्डरस्ट्यान्ड एटलिस्ट तपाईँको जेनरल लाइफमा प्रयोग हुने कानुनहरू हुन्छ नि जेनरली चाहिँ आफूलाई चाहिने कानुन चाहिँ जहिले पनि बुझेर बस्नुहोस् सो द्याट पछि गएर भनौँ न नोइङली वा अननोइङली कसैले पनि यस्तो एक्टिभिटीमा यस्तो उसमा चाहिँ जानु नपरोस् होइन त्यो एउटा कुरा भयो अनि दोस्रो कुरा चाहिँ स्टे अवे फ्रम माइनर्स वेन इट कम्स टु अल दिस एक्टिभिटी बिकज इट इज सिक त्यो हिसाबमा चाहिँ आइम गर्न से इट मेरो विचारमा चाहिँ इट्स सिक टु गो यु नो बिहाइन्ड माइनर्स यस्तो केसमा एक्सेप्ट लाइक मैले भने अघि भने 18-17 केस कहिले काहीँ हुनसक्छ त्यो बेला मेबी वी कुड थिङ्क अबाउट समथिङ अदरवाइज अलवेज लाइक माइनरलाई माइनर जसरी नै ट्रिट गर्नुहोस् क्या अरू तरिका अरू देयर इज नो ग्रे लाइन आउट देयर जस्तो लाग्छ मलाई त्यो हिसाबमा चाहिँ अलराइट ओके थ्याङ्क यू गाइज थ्याङ्क यू सो मच अवन्तिका राष्ट्र एन्ड म सिसन अनि अनुराग looking after the audio and everything. Thank you so much for your time. Hopefully everything goes right. Sabale kehi na kehi sikna pau. Thank you Rashtriya for your expertise, man. I think we should have you more often. Like किन भने I think नेपालमा कति धेरै रुल्स छ जुन चाहिँ जान्न पर्ने छ के. I agree. अनि हामी जस्तो लेमन टर्म्स हामीलाई थाहै छैन रुल्सहरू के हो. If this was taught to the guy or the girl before they हुन्छ नि एक दिन अगाडि मात्र ल यस्तो यस्तो हुन सक्छ तिमीलाई थाहा भइदिए भए यो हुँदैन थियो होला के. So we are all here learning about different stuffs. I think if you have the time, maybe we should talk about other stuffs also. Sure, no problems. It was a pleasure having you guys. Thank you so much, guys. Hi, signing off.